यहाँहरूमध्ये जोसँग बाइबल छ तपाईहरुले योएल 1 अध्याय 13 देखि 15 पदसम्म पढिदिनुहोस् कसैले। योएल 1 अध्याय 13 देखि 15 सम्म 13 देखि 14 सम्म पढिदिनुहोस्। त्यसपछि हामी अर्को पद पढ्ने छौं। योएल 1 अध्यायको 13 र 14। हे पुजारी हो, बाङ्रा लाएर शोक गर। हे वेदीका सेवक हो, विलाप गर। हे मेरो परमेश्वरको सेवक हो, बाङ्रा लाएर रात बिताओ। किनकि तिमीहरूका परमेश्वरको भवनमा अन्न बलि र अर्घ बलि रोकिएका छन्। पवित्र उपवासको घोषणा गर, पवित्र सभा बोलाओ। परमप्रभु तिमीहरूका परमेश्वरको भवनमा देशका सारा बासिन्दाहरू र धर्मगुरुहरू भेला गराएर परमप्रभुको पुकारा गर। आमेन आमेन। त्यसै गरी दोस्रो अध्यायको 12 र 13 पद 12, 13 अनि 14 पद कसैले पढिदिनुहोस्। हुन्छ। यहाँ यसो लेखिएको छ, आफ्नो हृदयलाई फटाओ, परमप्रभु घोषणा गर्नुहुन्छ, अहिले पनि तिमीहरू आफ्ना सम्पूर्ण हृदयले उपवास बसेर रुँदै र शोक गर्दै मतिर फर्क। आफ्नो लुगा होइन तर आफ्नो हृदय फटाएर परमप्रभु तिमीहरूका परमेश्वरतिर फर्क। किनकि उहाँ अनुग्रहकारी, दयामा भरपूर, रिस गर्नमा ढिला र प्रेममा भरिपूर्ण हुनुहुन्छ र विपत्ति ल्याउनु हुँदा उहाँ दुखित हुनुहुन्छ। कसले जान्दछ, कतै दुखित भएर उहाँले आफ्नो मन बदली आशिष दिनुहुन्छ। परमप्रभु तिमीहरूका परमेश्वरको निम्ति तिमीहरूले चढाउने अन्न बलि र अर्ध बलिहरू। हुन्छ। त्यसरी नै बाँकी 13, 15 र 16 पद अर्को एकजनाले पढिदिनुहोस्। हुन्छ, म पढ्नेछु। यसै लेखेको छु, सियोनमा तुरै फुक, पवित्र उपवासको घोषणा गर, पवित्र सभा बोलाओ, मानिसहरूलाई भेला गर, सभालाई अर्पण गर, धर्मगुरुहरूलाई जम्मा गर, नानीहरू र दुधे बालकहरूलाई बटुल। दुला आफ्नो कोठाबाट निस्कुन्। परमप्रभुको हुन्छ। आमेन। परमेश्वरको वचन जुन हामी यो पुस्तकमा हामी पाउँछौँ र जब परमेश्वरका जनहरूलाई जब सङ्कट घडीहरू आउँछन् अनि विशेष गरी परमेश्वरका जनहरूलाई परमेश्वरले नै यसरी आह्वान गर्नुभएको हामी यहाँ पाउँदछौँ। र यहाँनिर भनिएको छ है, विशेष गरी 2-3वटा शब्दहरू छन्, भाङ्रा लगाएर शोक गर अनि विलाप गर है। अनि भाङ्रा लगाएर शोक गर, विलाप गर अनि परमेश्वरतर्फ फर्क भनिकन जुन अनि यहाँनिर पवित्र एउटा उपवासहरूको घोषणा गर भनिकन हामीले भनेका छौँ। र अहिले हामी जुन एउटा उपवासमा हामी छौँ र हामी यहाँनिर 12 पदमा भनेको जस्तै अहिले पनि तिमीहरू आफ्नो सम्पूर्ण हृदयले उपवास बसेर रुँदै र शोक गर्दै मतिर फर्क। हामी आफैलाई आज परमेश्वरको फर्किनु पर्ने, शोक गर्नुपर्ने अनि हामी पश्चाताप गर्नुपर्ने एउटा कुराहरू हामीलाई नहुन सक्छ। सम्भवतः हामी जहाँ जे छौँ ठिकै नै गरिराखेको जस्तो, तर हामी के गर्दैछौँ अनि अब हामी प्रार्थनामा समय बिताउनेछौँ है। अनि आज प्रार्थनामा जानुभन्दा अगाडि तपाईँहरू जहाँ बसिराख्नु भएको छ, मलाई चाहिँ अलिकति फरक तरिकाले आज प्रार्थनाको अगुवाई गर्न मन लाग्यो। सबैजनालाई चाहिँ आफ्नो ठाउँमा उठ्नुहोस् है। अनि हामी एकछिन थोरै यसो एक्सर्साइज जस्तो पनि गरौँ। हुन्छ, तपाईँहरू सबैजना आफ्नो ठाउँमा उठ्नुहोस्। हामी अलिकति बिहानै यसो
हाम्रो सुषमाले त बिहानै एक्सर्साइज गरेर ज्यानहरू फुर्ती बनाइसकेको छ। अनि हामीहरू चाहिँ पहिला हामी यसरी सुरु गरौँ। हाम्रो यो के हो? टाउको है। त्यसकारण हामी यो टाउकोलाई हामीले स्थिर राखौँ। अनि त्यस पछाडि हामीले यसरी दायाँ बायाँ गरौँ। हुन्छ, यहाँ भिडियोमा म देख्दै छुइनँ, तर म तपाईँहरूलाई भर्सन अन गरेर गर्नुभयो भने, किनकि यो एक्सर्साइज जस्तो हुन्छ। तपाईँहरूले दायाँ बायाँ आफ्नो मुन्टोहरू गर्नुहोस्। हुन्छ, अनि तपाईँहरूले हात फिजाउनुहोस् दायाँ बायाँ। हुन्छ, अनि फेरि माथि लानुहोस् तल, फेरि दायाँ बायाँ माथि लानुहोस्। हुन्छ, तल ल्याउनुहोस्। एकछिन यस्तो दाहिने देब्रेतिर दाहिने देब्रे देब्रे दाहिने। हुन्छ, अनि अब तपाईँहरूले घोकिँदै अनि माथि एकछिन गर्ने रिल्याक्स गर्दै यसो गरौँ। हुन्छ, हाम्रो लिङ्गा बहिनीले हेर्दै मात्रै हुनुहुन्छ, गर्नु भएको छैन। साथै भएर ग्रुपमै गर्ने योजना होला, तर आज चाहिँ यहाँ बिहान हामी सुन्नु। ए ल ल ल हुन्छ। विशेष गरी यहाँ अरूहरूले पनि गरिराख्नु। यो गएको समयमा हामी सेमिनार अनि अरू पनि लिँदै थियौँ। अनि विशेष गरी त्यहाँबाट मिलेको जुन चाहिँ एउटा इम्प्रेसन अनुसार हामी सबैजनालाई थाहा छ हाम्रो यो शरीर चाहिँ के हो। शरीर चाहिँ के हो? हाम्रो के भन्छ, लाक्पा याङ्गिलाई के अरे, हाम्रो लमुले म्युट गरिहाल्यो। अनम्युट गर त। हाम्रो शरीर चाहिँ के हो? हाम्रो शरीर के हो? परमेश्वर बास गर्ने मन्दिर हो है। अनि परमेश्वरले आज हामीलाई यो शरीर दिनु भएको छ। अनि अब तपाईँ अनि आज हाम्रो चाहिँ जिम्मेवारी रहेछ, विशेष गरी यो शरीरलाई पनि आज साँच्चै नै ख्याल गर्नुपर्ने होइन। अनि अहिलेसम्म हामीले विशेष गरी कोसिस गरिराखेका छौँ हाम्रो आत्मिक जुन चाहिँ कुरालाई चाहिँ स्वस्थ राख्नको लागि प्रयास गरिराखेका छौँ। परमेश्वरको वचन सुन्ने अनि प्रभुसँग आज साँच्चै नै समय बिताउने बसेर है। अनि तर अब बाँकी हामीले के गरिराखेका छौँ तपाईँहरूलाई थाहा छ है। तपाईँहरूले आफ्नो स्वास्थ्यको निम्ति चाहिँ के कति कुराहरू गरिराख्नु भएको छ तपाईँहरूलाई थाहा छ। तर आज साँच्चै नै हामीले हाम्रो शरीर चाहिँ जुन चाहिँ परमेश्वर बास गर्ने मन्दिर हो, अनि यसलाई हामीले ख्याल गर्नुपर्ने चाहिँ परमेश्वरले अहिलेको यो परिस्थितिहरूमा सायद हामी धेरै सुत्ने अनि कतिचोटि आज हामीले धेरै खाने या एक्सर्साइजै नगर्ने, अनि यी सबै कुराहरूको कारणले गर्दाखेरि हामीमा विभिन्न समस्याहरू आउन सक्छन् होइन। त्यसकारण ती सबै कुराहरूलाई हेरेर हाम्रो शरीरलाई पनि स्फूर्ति राख्नको निम्ति चाहिँ नियमित जुन चाहिँ एक्सर्साइज या कुनै कुराहरू चाहिँ आज हामीले गर्नुपर्ने रहेछ। त्यो भएकोले म यो समय तपाईँहरू सबैजनालाई त्यो सम्झाउँदै म एउटा बाइबल वर्स पढ्नेछु। अनि त्यस पछाडि हामी हाम्रो शरीरलाई नै हामीले मुख्य आज साँच्चै नै केन्द्र बनाइकन अनि हामीले आजको प्रार्थना अगाडि गर्नेछौँ। हुन्छ, तपाईँ उभिएकै अवस्थामा म एउटा बाइबलको पद पढ्नेछु। परमेश्वरको वचनले हामीलाई भन्दछ रोमी 12को यो वर्ष मलाई एकदमै मनपर्छ। 1 र 2 मा भनेको छ, यसकारण भाइ हो परमेश्वरको कृपालाई ध्यानमा राखी म तिमीहरूलाई अनुरोध गर्दछु कि तिमीहरूको आत्मिक उपासनाको रूपमा आफ्नो शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहण योग्य जिउँदो बलिको रूपमा अर्पण गर।
यसकारण भाइ हो, परमेश्वरको कृपालाई ध्यानमा राखी म तिमीहरूलाई अनुरोध गर्दछु कि तिमीहरूको आत्मिक उपासनाको रूपमा आफ्नो शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहणयोग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर। विशेष गरी परमेश्वरको वचनले भनेको छ यहाँनिर पवित्र र परमेश्वरलाई ग्रहणयोग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर। जब हामी स्वस्थ छौँ अनि परमेश्वरको कामहरू आज हामी गर्न सक्छौँ। तर हामीले धेरैचोटि स्वस्थ हुँदा परमेश्वरलाई खोज्दैनौँ, तर बिरामी हुँदाखेरि चाहिँ है यदि म यो रोगबाट निको भएँ भनेदेखि म मेरो परमेश्वरलाई चाहिँ परमेश्वरको सेवाकाई गर्ने गर्छु भनेर भन्छ। कतिचोटि हामी भन्ने हुन्छौँ है। अनि हामीले चाहिँ बिरामी भइसकेपछि मात्रै अनि परमेश्वरको लागि खोजेर अनि त्यस पछाडि चाहिँ परमेश्वरको काम गर्ने भनिकन हामीले मनमा एक किसिमको शर्तहरू राख्छौँ। तर हामी जब स्वस्थ छौँ, हामीलाई क्या सबै कुराहरू छ, अनि त्यही बेला नै जुन हामी परमेश्वरको काम धेरै गर्न सक्छौँ। अनि आज त्यो स्वस्थ हुँदा नि आज परमेश्वरको काम धेरै गर्न सक्ने भएकोले परमेश्वरले पनि हामीलाई त्यही आह्वान गर्नुभएको छ, जिउँदो अनि आज साँच्चै नै पवित्र अनि ग्रहणयोग्य बलिको रूपमा चाहिँ हामी आफैले हाम्रो शरीरलाई चाहिँ प्रभुको हातमा अर्पण गर्नुपर्ने। अनि प्रियहरू, यो समय विशेष गरी आज हाम्रो शरीर पनि आज परमेश्वरको निम्ति धेरै नै महत्त्वपूर्ण आज साँच्चै नै यो एउटा के भन्छ एउटा भेहिकल हो है। अनि यो चाहिँ एउटा साँच्चै नै साधन हो र परमेश्वरले आफ्नो महिमाको निम्ति कहिलेसम्म आज यसलाई चलाउन चाहनुहुन्छ, उहाँले चलाउन चाहनुहुन्छ। अनि जुन दिन यसको समय आउँछ यो थुप्रो भइकन माटोमा मिल्छ है। त्यसकारण आज साँच्चै नै माटोमा नमिलिन्जेलसम्म यसको चिन्ता अनि फिक्री गर्ने आज साँच्चै नै जिम्मा प्रभुले आज हामीलाई दिनुभएको छ। त्यसकारण हामीले परमेश्वरलाई महिमा दिँदाखेरि हामीले हाम्रो शरीरलाई पनि परमेश्वरको नजरमा पवित्र अनि ग्रहणयोग्य तुल्याउनका लागि हाम्रो जिम्मेवारीहरू रहेछ। त्यसकारण आज म त्यही जिम्मेवारी अनुसार आज हामीलाई भनेको छ प्रभुले होइन। आज साँच्चै नै अघि हामीले यो अगमवक्ताले भनेको पत्रबाट आज हामीले त्यहाँनिर पढ्दै गर्दाखेरि पाइराखेका थियौँ, ताकि तिमीहरू चाहिँ आज साँच्चै नै मतर्फ फर्क भनिकन। अनि यो समय हामी विशेष गरी परमेश्वरतर्फ आज फर्किँदाखेरि चाहिँ हामीले यहाँनिर भनेको छ, अहिले म तिमीहरूले आफ्नो सम्पूर्ण हृदयले उपवास बसेर रुँदै अनि शोक गर्दै मतिर फर्क। अब हामीले यो समय म तपाईँहरूलाई एक्सर्साइज गराउँदै म याद गराउन लगाउँछु। अनि तपाईँहरूले समय लिनुहोस् अनि याद गर्नुहोस् है। विशेष गरी हामीले हात फिजाउँ, तपाईँहरू सबैजनालाई हात फिजाउनुहोस् अनि माथि लानुहोस्, तल लानुहोस्, अनि अगाडि पछाडि है। अनि अब तपाईँहरू सबैजनालाई म आँखा चिम्लिन अनुरोध गर्दछु। अनि तपाईँहरूले विशेष गरी आफ्नो हातलाई तपाईँहरूले एकछिन अगाडि यसरी केही थापे जस्तो गरेर राख्नुहोस्। अनि तपाईँहरूले आँखा चिम्लिनुहोस्। अनि यो समय अनि परमेश्वरमा आफ्नो ध्यान केन्द्रित गर्नुहोस् है। तपाईँहरूले आज परमेश्वरमा ध्यान केन्द्रित गर्नुहोस्। आज हाम्रो परमेश्वर चाहिँ अनन्तको पिता हुनुहुन्छ, जुन चाहिँ परमेश्वरले आज हामीलाई आज उहाँले हाम्रो आमाको गर्भमा हामीलाई आज बनाउनु भयो। जुन गर्भमा आज हामी बनिँदा परमेश्वरले बनाइदिनु भएको हातलाई तपाईँले एकछिन याद गर्नुहोस्। तपाईँको हात कस्तो छ? त्यसमा काहीँ खोट छ, काहीँ केही छ? यदि छ भने पनि आज साँच्चै नै त्यहाँ परमेश्वरको इच्छा उद्देश्य आज साँच्चै नै अचम्मको हुन सक्छ है। तैपनि तपाईँहरूले आफ्नो हातलाई हेरेर नि यो समय परमेश्वरलाई धन्यवाद दिनुहोस्, ताकि प्रभु तपाईँले मलाई कति असल हात दिनुभएको छ, ताकि आज यसैलाई नै आज साँच्चै नै मैले प्रयोग गरेर मैले मेरो शरीर मात्र होइन तर मेरो परिवारहरूलाई पनि पाउन सकेको छु।
अनि त्यति मात्रै होइन, तर आज यही हात जुन परमेश्वरले आज हामीलाई दिनुभएको छ, त्यो आज हाम्रो पेटलाई अनि आज हाम्रो स्वार्थलाई, आज हाम्रो आवश्यकतालाई मात्रै होइन, तर यो आज हात चाहिँ परमेश्वरले उहाँले आफ्नो महिमाको निम्ति दिनुभएको छ, प्रभुको प्रशंसा गर्नलाई। तर त्यही गर्नको निम्ति चाहिँ हामीले यो हातहरूलाई चाहिँ कति बिघ्न आज हामीले प्रयोग गरिराखेका छौँ, कस्तो ठाउँमा प्रयोग गरिराखेका छौँ। अनि यो हातबाट परमेश्वरको महिमा हुने कति काम भइराखेको छ। तपाईहरूले आज साँच्चै नै यो हातलाई कसरी प्रयोग गरिराख्नु भएको छ? हाम्रो यहाँ जवान भाइहरू हुनुहुन्छ, बहिनीहरू हुनुहुन्छ, तपाईँहरूलाई परमेश्वरले दिनुभएको हातलाई आज हामीले कसरी प्रयोग गरिराखेका छौँ? प्रियहरू, हामी आफै आँखा चिम्लिकन अनि हाम्रो हातलाई सम्झिँदै हामीलाई आमाको गर्भमा आज बनाउनु अद्भुत रीतिले बनाउने नै परमेश्वरलाई सम्झिकन अनि आज यो जुन हात परमेश्वरले जुन आफ्नो महिमाको निम्ति बनाइदिनु भएको हो, परमेश्वरलाई धन्यवाद दिँदै अनि यो हातलाई आज हामीले कसरी प्रयोग गरेका छौँ अनि आज त्यो सम्झिकन अनि अन्तिममा हामीले हाम्रो हातलाई प्रभुको हातमा हामी समर्पण गरौँ, किनकि परमेश्वरले चाहिँ आज पवित्र अनि ग्रहण योग्य जिउँदो बलिको रूपमा आज हाम्रो शरीर चाहिँ आज चाहनुहुन्छ। आउनुहोस् हामी सबैजना मुख खोलेर प्रार्थना गर्नेछौँ प्रभुमा। र आज साँच्चै नै यो समय यदि हामीले हाम्रो हातलाई कसरी प्रयोग गरिराखेका छौँ विगतका दिनहरूमा, तपाईँहरू सम्झिनुहोस् र धेरैचोटि आज हामीले यो हातलाई गलत कुरामा प्रयोग गरिराखेको हुन सक्छौँ। अनि यदि त्यो केही कुरा त्यस्ता छन् जसबाट प्रभुलाई अनादर आज भएको छन्, आदर भएका छैनन् भन्ने कुरा चाहिँ तपाईँलाई यदि पवित्र आत्माले देखाउनुहुन्छ भनेदेखि आज साँच्चै नै पश्चाताप आज त्यहीँनिर हामी गरौँ। पिता, म तपाईँ परमेश्वरलाई विशेष गरी धन्यवाद दिन्छु। प्रभु, तपाईँ परमेश्वर जसले आज साँच्चै नै मलाई जुन आमाको गर्भमा जुन रीतिले रच्नुभयो र प्रभु आज जसरी म बनिएर प्रभु जुन समयमा आज साँच्चै मलाई परमेश्वरले संसारमा ल्याउनु भयो प्रभु, अनि अहिले आज साँच्चै नै म यही उमेरसम्म प्रभु आज साँच्चै नै मलाई जति पनि मेहनत अनि परिश्रमले जे जति कुराहरू गर्नुपर्ने छ अनि ती सबै कुराहरू गर्नको लागि ओ प्रभु साथ दिने यो असल हात दिने तपाईँ प्रभुलाई म धन्यवाद गर्छु। अनि प्रभु आज साँच्चै नै प्रभु यो हातलाई प्रभु मैले आज जन्मेदेखि हुर्किँदै गर्दा आज मैले कति आज साँच्चै नै यो कुराहरूमा आज साँच्चै नै मैले यसलाई प्रयोग गर्ने थिएँ प्रभु। आज साँच्चै नै यो हातबाट प्रभु आज बनाउने भन्दा पनि कतिचोटि बिगार्ने भत्काउने ती दिनहरू थियो प्रभु। अनि आज साँच्चै नै जुन बेलामा म आज सिक्दै थिएँ तर पनि तपाईँ परमेश्वर जसले आज साँच्चै नै मलाई अनुग्रह गर्नुभएको कारणले गर्दाखेरि ओ प्रभु आज साँच्चै नै मलाई तपाईँ परमेश्वरले सहायता गर्नुभएको कारणले गर्दा प्रभु मलाई दिनुभएको ज्ञान अनि बुद्धिको कारणले गर्दा प्रभु आज साँच्चै नै मैले मेरो हात आज नियन्त्रण गरिकन प्रभु असल काम मेहनत गर्ने परिश्रम गर्ने आज कतिवटा कुरामा तपाईँ परमेश्वरले मलाई आज दिनुभयो प्रभु। आज चोर्नलाई होइन आज साँच्चै नै विशेष गरी ओ प्रभु नराम्रो कुरा र ती दिनहरूमा आज साँच्चै कतिचोटि आज नराम्रो कामहरू गर्नको निम्ति पनि यी हातहरू आज साँच्चै प्रयोग भएका थिए प्रभु। आज यी हातहरूद्वारा आज कतिचोटि आज साँच्चै नै गलत तरिकाले मानिसहरूलाई ओ प्रभु आज नराम्रो कामहरू गर्नमा पनि आज यस्तो प्रयोग गर्ने पिता म तपाईँ परमेश्वरमा आज क्षमा मागिकन प्रभु यो सुन्दर बिहानी प्रभु म प्रार्थना गर्दछु साँच्चै नै यो आज दिनुभएको तपाईँ परमेश्वरले दिनुभएको असल हात जो तपाईँले आज आफ्नो महिमाको निम्ति दिनुभएको हो प्रभु। अनि आज साँच्चै नै यसलाई तपाईँ परमेश्वरको महिमाको निम्ति आज प्रयोग गर्नलाई हामीले आज साँच्चै तपाईँको हातमा योग्य हुने तरिकाले आज समर्पण गर्नुपर्नेछ ओ प्रभु। तपाईँ परमेश्वरले अनुग्रह गर्नुहोस् र आज साँच्चै तपाईँ परमेश्वरले हामीले दुईटै हात दिनुभएको छ, यसमा कुनै पनि घटी कमी छैनन्। अनि प्रभु आज यही हातलाई जे जति कुराहरू गर्नको निम्ति प्रयोग गर्नलाई प्रभु जो तपाईँले दिनुभएको एउटा साँच्चै नै असल एउटा साधन हो प्रभु। आज यो हातबाट के हो तपाईँ परमेश्वरको महिमा हुन सकेको होस् र आजको यो सुन्दर बिहानी विशेष गरी तपाईँ परमेश्वर अघि हामी आज साँच्चै नै हाम्रो हातलाई तपाईँ प्रभुको हातमा हामी अर्पण गर्दछौँ। अनि प्रभु तपाईँ परमेश्वरको आज साँच्चै नै पवित्र आत्माको अभिषेकमा प्रभु तपाईँ परमेश्वरले आज हामीलाई चलाउनुहोस् र आज हाम्रो यो शरीरका विशेष गरी यो हातबाट तपाईँ परमेश्वरलाई प्रशंसा अनि महिमा दिन र तपाईँ परमेश्वरले दिनुभएको दान वरदान अनुसार प्रभु तपाईँ परमेश्वरले महिमा गर्ने प्रयोग गर्न प्रभु तपाईँ परमेश्वरले आज हामीलाई हाम्रो आवश्यकता हाम्रो खाँचो पुरा गर्ने दिनुभएको कामहरूमा प्रभु यसलाई असल तरिकाले
चाहिँ प्रयोग गर्नमा तपाईँ परमेश्वरले चाहिँ हामीलाई अनुग्रह गर्नुहोस्। अनि प्रभु आज साँच्चै नै यी सबै कुराहरूलाई ओ प्रभु हामी तपाईँ प्रभुको हातमा राख्छौँ। धन्यवाद छ पिता, धन्यवाद छ, धन्यवाद छ। सबै बिन्ती नि प्रार्थना अघि अनि आशिष माग्दछौँ जीवित येशूको नाममा। हुन्छ, आउनुहोस् यो समय विशेष गरी हामी एकदमै महत्त्वपूर्ण अङ्ग हामी विशेष गरी हाम्रो शिरमा हात राखौँ है। अनि हाम्रो शिरमा हामी हात राखौँ। अनि तपाईँहरूले यही समय आँखा चिम्लिकन एकछिन इमेजिन गर्नुहोस् है, यो एउटा के भन्छ भकुन्डो जस्तो एउटा डोलो चिज छ, तर यो भित्र तपाईँहरूले देख्नु पनि भएको छैन होला, निकालेर हेर्नु पनि भएको छैन होला, तर यो टाउको यो भित्र चाहिँ के छ, गिरी छ है। कस्तो गिरी रहेछ भनेर फेरि निकालेर हेर्ने प्रयास गरिँदैन नि होइन, तर यहाँ गिरी छ। तर त्यो गिरी जसलाई चाहिँ आज साँच्चै दिमाग हामी भन्दछौँ। यो समय हामी परमेश्वरलाई आँखा चिम्लिकन सम्झौँ। यो अचम्मको यो भित्र एकदमै हड्डी हुनु अरे, अनि त्यो हड्डीभित्र जुन चाहिँ एकदमै सेन्सिटिभ त्यो अङ्ग हुनु, अनि त्यो अङ्गहरूमा आज धेरै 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 नसाहरू छ। अनि मानिसको शरीरमा भएको नसाले पृथ्वीलाई 2-3 खन्को लगाउँछ भन्छ है। र यो भित्र पनि अनि त्यो ब्रेन जहाँ जुन चाहिँ ब्रेनलाई नै आज हामीले प्रयोग गरिराखेका छौँ विभिन्न कुराहरू सोच्न, विभिन्न कुराहरू गर्न है। अनि यो चाहिँ विशेष गरी एउटा मास्टर जस्तो हो, यसले नै सबै बडीहरूमाथि चाहिँ नियन्त्रण गरेको हुन्छ। तर आज यो ब्रेन आज कति असल आज परमेश्वरले दिनुभएको छ। अनि विगतका दिनमा धेरै कुराहरू चाहिँ साँच्चै नै हामीले आज साँच्चै नै भोग्नु परेको थियो, कष्ट, समस्या, दुःख अनि विभिन्न कुराहरू, प्रेसरहरू, हरेक कुराहरूलाई पनि आज साँच्चै नै यो ब्रेन आज जुन परमेश्वरले बनाइदिनु भएको छ ती सबै कुरालाई ठेक्न सकेको छ। तर यही ब्रेन आज यही टाउकोमा आज हुने दिमागलाई पनि हामीले कतिचोटि गलत कुराहरूमा प्रयोग गरेको हुन सक्दछौँ। प्रियहरू, यो समय विशेष गरी परमेश्वरलाई हामी धन्यवाद दिँदै अनि आफूलाई याद गरौँ ताकि परमेश्वरले चाहिँ हामीलाई कति असल चिज दिनुभएको छ। अनि आज जुन चाहिँ कुरा चाहिँ आज हामीले प्रभुको महिमाको निम्ति आज साँच्चै नै प्रयोग गर्नलाई आज दिएको हो। आउनुहोस् हामी प्रभुलाई विशेष पहिलोचोटि धन्यवाद दिउँ। प्रभु आज साँच्चै तपाईँ परमेश्वर कति महिमाको योग्य परमेश्वर हुनुहुन्छ। तपाईँ परमेश्वरले आज साँच्चै नै हामीलाई यो आज साँच्चै नै जुन टाउको दिनुभएको छ प्रभु, अनि आज यो टाउकोमा जुन चाहिँ अङ्गहरू छन् प्रभु, अनि यो अद्भुत रीतिले आज बनाउनु हुने तपाईँ परमेश्वर प्रभु, यदि आज साँच्चै नै कुनै मानिसहरू जस्तो आज यस्तो क्षमता यस्तो दक्षताहरू छैन, आज साँच्चै नै कसैले आज यी कुराहरू गर्न सक्दैन, तर केवल तपाईँ परमेश्वर जसले आज जुन उद्देश्यले आज साँच्चै नै हाम्रो शरीरलाई निर्माण गर्ने एउटा विधि अनि व्यवस्था बनाइदिनु भयो। अनि त्यही अनुसार अचम्म रीतिले जसरी आमाको गर्भमा आज रचिँदाखेरि नै पहिलोचोटि आज साँच्चै नै बनिने आज प्रभु, म तपाईँ परमेश्वरलाई धन्यवाद दिन्छु। आज त्यसरी निर्माण हुँदै आज बनिने यो शरीरका अङ्गहरूमध्ये आज टाउको जसलाई म तपाईँ प्रभुको लागि धन्यवाद दिँदछु। कति असल तरिकाले आज बनाउनु भएको छ प्रभु। अनि आज साँच्चै यो टाउको भित्र विभिन्न कुराहरू छन्, तर तीमध्ये सबैभन्दा महत्त्वपूर्ण भाग प्रभु आज जुन चाहिँ यो दिमाग हो। अनि प्रभु आज म तपाईँलाई प्रार्थना गर्दछु प्रभु, आज यसलाई तपाईँ परमेश्वरले चाहिँ आज लिनुहोस् प्रभु। अनि विशेष गरी यो तपाईँ परमेश्वरले आफ्नो महिमाको निम्ति आज तपाईँ परमेश्वरलाई प्रशंसा महिमा गर्नलाई आज जे जति कुराहरू छन् तपाईँ परमेश्वरको आज साँच्चै नै हेर्न, तपाईँ परमेश्वरको विचारमा आज साँच्चै नै बोल्छन् र विचार गर्न, अनि आज तपाईँको महिमाको कुराहरूलाई ध्यान दिनको निम्ति तपाईँ परमेश्वरले आज दिनुभएका यी कुराहरू हुन्। तर प्रभु आज साँच्चै नै ओ प्रभु कतिचोटि हामीले आज यी सबै कुराहरूलाई प्रयोग गर्न दिएनौँ, किनकि प्रभु आज साँच्चै नै हाम्रो ब्रेनलाई जुन चाहिँ एक्टिभ राख्नको निम्ति हामीले सिक्नुपर्ने, मेहनत गर्नुपर्ने, परिश्रम गर्नुपर्ने कुराहरू आज कतिवटा कुराहरूमा चाहिँ विगतका दिनमा आज हामीले अल्छी गऱ्यौँ ओ प्रभु। अनि आज साँच्चै नै त्यही कारणले गर्दा हाम्रो ब्रेनहरू आज जसरी प्रयोग हुनुपर्ने त्यसरी आज प्रयोग भएको छैन, र त्यही कारणले गर्दा आज हामी कतिजना मानिसहरू अहिले शरीरमा आज साँच्चै नै एकदमै बोधो भएका छौँ। हामीलाई कतिवटा कुराहरू आज साँच्चै नै हामीले प्रभु आज त्यसलाई लोजिकली आज हामीले ओ प्रभु आज सोच्न सक्दैनौँ। कतिचोटि आज हामीले
हामीलाई धेरै कुराको अभावले गर्दा हामीले कतिचोटि गहिरो गुप्त कुराहरू आज बुझ्न सक्दैनौँ। आज ती सबै कुराहरू चाहिँ हाम्रो निम्ति असम्भव भएको छ। अनि यसको कारण के हो प्रभु? आज हामीले गएको विगतका दिनहरूमा तपाईँ परमेश्वरले दिनुभएको आज यो आशिषलाई हामीले आज प्रयोग गर्न नगरेको र प्रयोग गर्दाखेरि पनि गलत तरिकाले प्रयोग गरेको कारणले गर्दाखेरि प्रभु आज यसबाट तपाईँ परमेश्वरलाई धेरै अनादर भइराखेको छ। प्रभु म तपाईँलाई प्रार्थना गर्दछु विशेष गरी अझै पनि आज साँच्चै नै मानिसहरूलाई शरीरले विभिन्न कुराहरू जान गर्दछ र त्यो जान अनुसार ती रहर पुरा गर्नको निम्ति जब युक्रेन आज जुन चाहिँ कुराहरूमा प्रयोग गर्नलाई आज प्रयोग हुँदछ अनि प्रभु आज साँच्चै त्यस्तै कारणले गर्दाखेरि आज मानिसहरूले हो प्रभु आज साँच्चै नै विशेष गरी गलत कुराहरूलाई आज ध्यान दिने हामी धेरैचोटि आज सांसारिक आज दुष्टको हातमा अनि जहाँबाट धेरै प्रेसर धेरै कुराहरू छ अनि आज त्यही कुराहरूले आज धेरै ठाउँमा जाँदा हाम्रो प्रेममा आज बाहिराखेका कारणले गर्दा हामी धेरैचोटि आज स्थान नपाएको म तपाईँमा प्रार्थना आज हामीलाई विशेष गरी म तपाईँमा प्रार्थना गर्दछु तपाईँमा म क्षमा माग्दछु ताकि मेरो आज साँच्चै बाल्यकालमा आज जुन मैले मेरो माहौल पाएँ अनि आज जुन संस्कारहरू मैले पाएँ अनि आज साँच्चै कति कुराहरू आज नेगेटिभ थियो अनि आज कतिवटा कुराहरू प्रभु आज त्यस्तै कारणले गर्दाखेरि आज साँच्चै जुन तरिकाले मेरो दिमाग बनिँदै थियो बढ्दै थियो वृद्धि हुँदै थियो अनि आज जसरी आज यो दिमाग आज भरिँदै अनि आज यो दिमाग जुन तरिकाले आज तालिम पाउँदै थियो प्रभु त्यो सबै प्रक्रियालाई म यसरी सम्झिँदै म तपाईँ परमेश्वरमा क्षमा माग्दछु प्रभु आज जुन तरिकाले आज साँच्चै नै तपाईँ प्रभुले आफ्नो महिमा गर्ने निम्ति बोलाउनु भएको यो प्रेम तपाईँ परमेश्वरलाई म विशेष धन्यवाद दिँदछु किनकि तपाईँ परमेश्वरले यो माथि अधिकार गर्नुभएको छ। त्यसकारण तपाईँ परमेश्वरले जसरी हामीलाई आज तपाईँ नयाँ जन्म दिनुभयो ताकि तपाईँ परमेश्वरले चाहिँ आफ्नो अभिषिक्त जनहरूको हात चाहिँ आज साँच्चै हाम्रो माथि तपाईँले आज राखिदिनु भएको छ अनि प्रभु तपाईँ परमेश्वरको दया हात चाहिँ साँच्चै नै आज हाम्रो शिरमाथि आज हाम्रो बेरमाथि छ। ओ पवित्र आत्मा म तपाईँमा प्रार्थना गर्दछु तपाईँ परमेश्वर जसले आज साँच्चै नै मेरो आज साँच्चै समझलाई जसले तपाईँ परमेश्वरले नयाँ बनाउने काम थालिसक्नु भएको छ अनि प्रभु आज हामी आफै आज हाम्रो हरेक कुराहरू चाहिँ तपाईँ परमेश्वरमा नयाँ बनाउनको लागि तपाईँले आज हामीलाई आह्वान गर्नुभएको छ। प्रभु तपाईँ परमेश्वरले आज हामीलाई दिनुहोस्। धन्यवाद छ पिता। अनि अझै पनि म तपाईँमा प्रार्थना गर्दछु प्रभु तपाईँ परमेश्वरतर्फ फर्किन तपाईँ परमेश्वरतर्फ हेर्नको लागि प्रभु आज हाम्रो जुन चाहिँ दिमागले जुन तरिकाले प्रभु हामी जन्मेदेखि हुर्किँदै आजसम्म यहाँ पुग्दा जुन तरिकाले तालिम पाएको छ र धेरैचोटि जसरी गलत तरिकाले तालिम पाएको कारणले गर्दा अझै पनि आज तपाईँ परमेश्वरले चाहे जस्तो जसरी नयाँ हुन सकेको छैन अनि यसलाई हामीले नयाँ तरिकाले तालिम दिन सकेका छैनौँ प्रभु आज हामीलाई क्षमा दिनुहोस् र विशेष गरी हाम्रो आशाको घर मण्डलीका हामी जति पनि छौँ आउने दिन प्रभु तपाईँ परमेश्वरको आज यो आज तपाईँको महिमाको निम्ति हो। त्यसकारण आज यो ब्रेनलाई आज तपाईँको महिमा हुने गरी असल तरिकाले आज तालिम दिनको निम्ति ज्ञान अनि बुद्धि विवेक दिनुहोस्। धन्यवाद छ धन्यवाद छ प्रभु। म सबै कुरा तपाईँको हातमा हामी राखिकन अगुवाई अनि आशिष माग्नेछु। आमेन। हुन्छ यहाँहरू कतिजनालाई गाह्रो भयो होला अनि तपाईँहरू बस्न सक्नुहुन्छ अनि हामी बस्दै अनि विशेष गरी हामी प्रार्थना गर्नेछौँ र अझै हाम्रो प्रार्थनामा हाम्रो अर्को विषयहरू छ र म सम्भवतः एउटा दुईटा विषयहरू यसरी नै लिड गरिसकेपछि म सुषमालाई जिम्मा दिन चाहन्छु र मेरो विशेष गरी अर्को ठाउँमा अलिकति काम भएको कारणले गर्दाखेरि हामीलाई परमेश्वरले चाहिँ आज पवित्र उपवासहरू घोषणा गरिकन मतर्फ तर्क भनेर भन्नुभएको छ। शोक गर्दै अनि पश्चाताप गर्दै अनि विलाप गर्दै र विशेष गरी हामीले आज बाहिरी कुराहरू जहाँ धेरै सङ्घर्ष छन् अनि ती कुराहरूमा विलाप गर्नुभन्दा अगाडि पहिला हामी आफैले आफूलाई आफ्नो हरेक कुराहरू जाँचेर अनि आज परमेश्वरमा शोक गर्नु अनि विलाप गर्नुपर्ने आवश्यकता आज छ। अनि मैले तपाईँहरूलाई अलिकति सानो डिरेक्सन मात्रै दिएँ तर हामी तपाईँहरूले फेरि पछि पनि गएर मनन गरिकन आफै प्रार्थना गर्न सक्नुहुन्छ। परमेश्वरले दिनुभएको हात आज साँच्चै नै कसरी प्रयोग भइराखेको थियो
परमेश्वरले दिनुभएको आज दिमाग कसरी प्रयोग भइराखेको थियो। अनि विशेष गरी यो दिमागको सन्दर्भमा मात्रै हामीले कुरा गर्यो भनेदेखि हामीले धेरै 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 कुराहरू चाहिँ आज छन् हामीले गलत गरेको कुराहरू, जसको कारणले गर्दा अहिले हामीले यो उमेरमा 40 काटिसक्यो, कतिजनाले 30 काटिसक्यो। तर तपाईँहरू जो जतिजना छन् आज हाम्रो 10-12 वर्ष पुग्दै गरेकोहरू, तपाईँहरूको लागि चाहिँ कति ठुलो अवसर छ। तर हामी ठुलोहरूको निम्ति ठुलो चुनौती छ, किनकि हाम्रो दिमागले हामी जुन समाजमा, जुन घर परिवारमा जुन तरिकाले हुर्क्यौँ अनि त्यो अनुसारले चाहिँ यसले तालिम पाएको छ र त्यही तालिम पाए अनुसार यसले यही दिमागलाई हामीले प्रयोग गरिराखेका छौँ। तर आज साँच्चै नै हाम्रो दिमागले पाउनुपर्ने तालिम चाहिँ आज असल तरिकाले नपाएको कारणले गर्दा आज हामी धेरै कुरामा बोधो छौँ है, हामीले धेरै कुरामा बोधो छौँ। अनि कतिवटा कुराहरू हामी बुझ्नै सक्दैनौँ। अनि परमेश्वरको वचन चाहिँ झन् रहस्यले भरिएको कुराहरू छ। अनि हामीलाई जुन जुन कुराले आज हामीलाई हाम्रो दिमाग बोधो हुनको निम्ति हामीलाई आज पुर्याएको थियो, ती सबै कुराको निम्ति हामी पश्चाताप गर्नुपर्छ है। अनि पहिलो चाहिँ हाम्रो परिवार अनि हाम्रो पारिवारिक संस्कार, हाम्रो अनि गाउँ समाजको संस्कार, जसले चाहिँ आज हाम्रो दिमागलाई एकदमै गलत तरिकामा तालिम आज साँच्चै नै दिने कामहरू गरेको थियो। अनि त्यही पछाडि जब हामी हुर्किँदै सायद 12-13-14 वर्ष पुग्दाखेरि हामीले हाम्रो शरीरको कुराहरूले हाम्रो दिमागलाई गलत कुराहरूमा आज साँच्चै नै डोर्याएको हुन सक्छ है। नराम्रो कुराहरू गर्न, नराम्रो कुराहरू चाख्न अनि त्यसको अरू कुरा गर्न। त्यसरी नै हामीले यो समय चाहिँ हाम्रो आँखालाई हामीले याद गरौँ है। कति आज असल आँखा भएको छ। हुनसक्छ यहाँहरू कतिजना कहिले अलिकति आँखा तिर्मिरहेको, राम्रोसँगले देख्न नसक्ने, तर आज कतिजनाको हुनसक्छ एकदमै राम्रो। तर यसलाई हामीले प्रभुमा हामी याद गरौँ र विशेष गरी प्रभुलाई धन्यवाद दिँदै अनि आज यसलाई योबाट पनि हामीले प्रभुलाई महिमा दिने कुराहरूमा आज प्रयोग गर्न सक्छौँ। अहिले हाम्रो जवानहरू यहाँ कतिजना हुनुहुन्छ, तपाईँहरू एकदमै प्रभुले आशिष पाउनु भएको आज परमेश्वरले चुनेका तपाईँहरू हुन्। तर आज धेरै अरू जवानहरू छ जो आज साँच्चै नै अरू ठाउँमा छन्, जसले आज परमेश्वरले दिएको असल कुरा प्रभुलाई अर्पण नगरिकन आज संसारमा कति घिनलाग्दा कुराहरूलाई चाहिँ अर्पण गरिरहेको छ। यी नराम्रा कुराहरू हेर्नु, नराम्रो कुराहरूमा इन्जोय गर्नु। हुन त हामीले पनि आज त्यसरी नै यसलाई प्रयोग गरेका थियौँ होला। ती दिनहरूलाई आज हामी सम्झिँदै प्रभुमा पश्चाताप गरेर फेरि आज हामी विलाप गर्ने आउने दिन यो सबै कुराहरूको महिमा आउँछ हामी प्रभुलाई हामी अर्पण गर्नेछौँ। हुन्छ, हामी म यो समय हाम्रो सुषमालाई बाँकी प्रार्थनामा अगाडि गरिदिनको लागि अनुरोध गर्दै अनि हामी यो प्रार्थना गर्नेछौँ, त्यस पछाडि बाँकी सुषमाले लिनुहुन्छ। पिता, म तपाईँमा प्रार्थना गर्दछु, विशेष गरी यो आँखा पनि आज साँच्चै नै हाम्रो शरीरको एकदमै आज साँच्चै नै असल चिज जो तपाईँले आमाको गर्भमा नै आज साँच्चै नै यो टाउकोलाई आज निर्माण गर्दा यसलाई उचित ठाउँमा तपाईँको परमेश्वरले राखिदिनु भयो। प्रभु, आज साँच्चै नै जुन आँखा आज हाम्रो सारा कुराको एउटा सुन्दरताको प्रतीक हो र प्रभु आज यी सबै कति असल जो तपाईँले दिनुभएको छ। प्रभु, आज कतिजना मानिसहरू छन् आज जसको आज यो अनुग्रह आज छैन र जसको कारणले गर्दा आज उनीहरू कति बेला दुखित आज छन्। तपाईँ परमेश्वरले आज हामीलाई एउटा दुखित कारण तुल्याइदिनु भएको छैन, तर शरीरको निम्ति आज यो एउटा उत्तम ठाउँमा असल तरिकाले राखिदिनु भएको छ। पिता, म तपाईँलाई महिमा दिँदछु। प्रभु, तपाईँ परमेश्वरले आज यसलाई जुन उद्देश्य बिन्ती दिनुभएको आज तपाईँको उद्देश्य बुझेर तपाईँको महिमाको कामहरूमा ध्यान दिन, हेर्न, आज साँच्चै नै ती कुराहरूमा आज हाम्रो दृष्टि लगाउनको निम्ति आज यो साधन चाहिँ तपाईँको महिमाको निम्ति प्रयोग हुन सकेको होस्। पिता, म तपाईँको हातमा अर्पण गर्दछु। तपाईँको वचनले भनेको जस्तै आज पवित्र अनि ग्रहणयोग्य आज जिउँदो बलिको रूपमा आज साँच्चै नै प्रयोग हुन दिँदा हामीले जसरी हामीलाई तपाईँले आँखा मात्रै माग्नु भएको छैन, हामीलाई दिमाग मात्रै माग्नु भएको छैन, हामीलाई हात मात्रै माग्नु भएको छैन, तर तपाईँ परमेश्वरले चाहिँ आज हाम्रो सारा शरीरलाई नै, तर प्रभु आज यही शरीरका यी अङ्गहरू र हामीले आज कसरी प्रयोग गरिराखेका छौँ ती सबै कुराहरूमाथि आज हामीलाई आज साँच्चै नै तपाईँ परमेश्वरले जिम्मेवार बनाएको छ, भण्डारेपन बनाउनु भएको छ। आशिष दिनुहोस् यो समय, सबै कुरा तपाईँको हातमा हामी राखिकन अगुवाई अनि आशिष माग्दछौँ जीवित येशूको नाममा।
हुन्छ, यो समय सुषमाले प्रार्थनामा लिड गर्नुहुन्छ र साथै मैले समय पाएको भए अझै पनि हामी हाम्रो मुख, हाम्रो कान अनि जसको निम्ति हामीले प्रभुमा आज प्रार्थना गर्नुपर्ने आवश्यकता देख्छु, अनि बाँकी समयमा सुषमाले तपाईँहरूलाई प्रार्थना अगाडि गर्नुहुन्छ। हुन्छ, आउनुहोस् हामी विशेष गरी प्रार्थनामा जानेछौँ है। अनि अहिले साँच्चै नै हामीलाई नर्सले जसरी अगुवाई गर्नुभयो, अनि यो हाम्रो अङ्ग प्रत्यङ्ग परमेश्वरकै हुन् र एउटा भर्स पढ्न चाहन्छु। अघि सुरुमा उहाँले सोध्दै हुनुहुन्थ्यो है, हामी चाहिँ के हो त, यो हाम्रो शरीर चाहिँ के हो भनेर उहाँले भन्दै हुनुहुन्थ्यो। अनि साँच्चै नै यहाँनिर 1 कोरिन्थी 3:16 र 17 यसरी भन्दछ, के तिमीहरूलाई थाहा छैन तिमीहरू परमेश्वरका मन्दिर हो र परमेश्वरका पवित्र आत्मा तिमीहरूमा वास गर्नुहुन्छ। यदि कसैले परमेश्वरको मन्दिरलाई नष्ट गर्छ भने परमेश्वरले त्यसलाई नष्ट गर्नुहुनेछ, किनकि परमेश्वरको मन्दिर पवित्र हुन्छ र त्यो मन्दिर तिमीहरू नै हौ। आमेन। परमेश्वरको वचन पढाइमा आशिष भएको होस्। साँच्चै नै हामीले हाम्रो यो शारीरिक यो उसलाई चाहिँ हामीले परमेश्वरको हातमा सुम्पिसकेको छौँ। अब हामीले अघि नै उहाँले उदाहरण दिँदै हुनुहुन्थ्यो है, अनि हामीले एक्सर्साइज पनि गरेर हेऱ्यौँ है। हामी शारीरिक रूपमा स्वस्थ हुनलाई हामीले यति धेरै प्रयासहरू गरिरहेका छौँ है, भने हामीले आत्मिक रूपमा हामीले स्वस्थ रहनको निम्ति के कुराहरू गरिरहेका छौँ त है। अनि धेरै कठिनाइहरू छ। अनि उहाँले भन्दै हुनुहुन्थ्यो अहिले हामी जुन धेरै बाहिर मर्निङ वक निक्लो धेरैजना मानिस यो शरीरको निम्ति स्वस्थ रहनलाई धेरै प्रयासहरू गरिरहनु भएको छ है। अनि त्यसरी नै आज हामी परमेश्वरको मन्दिर भएको कारण हामीले शरीर साथसाथै आत्मा पनि हामीले शुद्ध अनि पवित्र राख्नुपर्ने कुरा हामी देख्दछौँ यहाँ 1 कोरिन्थी 3:16 र 17 है। अनि हामी अब आत्मिक रूपमा हामी जानेछौँ अनि हामी परमेश्वरमा हामी प्रार्थना गर्नेछौँ है। अनि परमेश्वरले अनि साँच्चै नै हामीलाई धेरै आशिष दिनुभयो। अनि हामीले हाम्रो शरीरहरू अङ्ग प्रत्यङ्ग हेरिकन परमेश्वरलाई धन्यवाद दिने कुरा गऱ्यौँ। अनि आउनुहोस् हामी प्रार्थनाको विषयतिर जानेछौँ। यस समय चाहिँ मेरो 2-3वटा प्रार्थनाको विषय मेरो हातमा छ है। अनि त्यो प्रार्थनाको विषय मसँग भएको प्रार्थनाको विषय गर्नेछौँ। अनि तपाईँहरूलाई पनि म मौका दिनेछु है। हिजो नर्सले भन्दै हुनुहुन्थ्यो तपाईँले भोलि बिहान प्रार्थनामा आउँदाखेरि चाहिँ तपाईँसँग भएको विषयहरू बटुलेर ल्याउनुहोस् है। तपाईँलाई जुन भित्रबाट अगुवाई भएको छ त्यो विषयहरू तपाईँलाई राख्ने मौका दिन्छु। तर सुरुमा म केही विषयहरूको निम्ति गर्नेछौँ। सधैँ हामीले गर्दै आइरहेको छौँ है। अनि त्यही विषयमा हामी गर्नेछौँ है। अनि म यस समय चाहिँ एउटा भर्स पढ्न चाहन्छु। कलसी कसले पढ्नु हुनेछ, पढिदिनु हुनेछ है। कलसी 3:12 देखि 17 पढ्नेछौँ। कलसी 3:12 देखि 17 पढ्नेछौँ। कसले पढ्नु भयो छिट्टो पढिदिनुहोस्। हुन्छ, हाम्रो यहाँ दिलकुमार भाइले पढ्नु भयो जस्तो छ, पढिदिनु भन्छ। कलसी 3:12 देखि 17। हजुर भाइ। लेखिएको छ, यसकारण परमेश्वरका चुनिएकाहरू पवित्र र प्रिय भएर तिमीहरूले करुणा, दया, दीनता, नम्रता र धैर्य धारण गर। एउटाले अर्कालाई सहने गर। कुनै मानिसको विरुद्धमा केही दोषको कारण छ भने एक अर्कालाई क्षमा गर्ने गर। जसरी प्रभुले तिमीहरूलाई क्षमा गर्नुभएको छ त्यसरी नै तिमीहरूले पनि क्षमा गर्नुपर्छ। यी सबैभन्दा बढी प्रेम धारण गर, जसले सबै थोकलाई सम्पूर्ण एकतामा एकसाथ बाँध्छ। ख्रीष्टको शान्तिले तिमीहरूका हृदयमा राज्य गरोस्। साँच्चै तिमीहरू त्यसको निम्ति एउटै शरीरमा बोलाएका थियो। तिमीहरू धन्यवादी हौ। ख्रीष्टको वचन तिमीहरूमा प्रशस्ततासँग वास गरोस्। पुरा बुद्धिमानी साथ एउटाले अर्कालाई सिकाओ र अट्टिदियो र परमेश्वर प्रति आफ्नो हृदयमा रहेको कृतज्ञता साथ भजन, स्तुति र आत्मिक गान गाओ। कुरा वा काममा जे गर्छौ सबै कुरा उहाँद्वारा नै परमेश्वर पितालाई धन्यवाद चढाउँदै प्रभु येशूको नाममा गर। आमेन है। हामी जे गर्छ जे कुराहरू गर्छौँ यहाँ 17ले भने जस्तै प्रभु यीशुको नाममा गर है। अनि यहाँ विशेष गरी हामी मण्डलीको निम्ति प्रार्थना गर्न गइरहेको छ। अनि हामी यहाँ पढ्दाखेरि हामी बुझ्छौँ मण्डलीमा अनि प्रेम, एकता होइन, अनि के अरे आत्मिक एकता अनि शान्ति अनि सद्भाव अनि आदर अनि यो कुराहरू सिकाउने कुराहरू, यो कुराहरू चाहिँ एकदम आदरको साथ भएको होस् भनेर चाहिँ अनि साँच्चै नै परमेश्वर चाहनुहुन्छ। अनि यस समय हामी मण्डलीको निम्ति प्रार्थना गर्नेछौँ है। हामी मण्डली आशा गर मण्डली
अनि विशेष गरी आश्रय मण्डली अगुवाहरूको निम्ति हाम्रो पास्टर एल्डर हुनुहुन्छ अनि हामीलाई अगुवाई गर्ने हाम्रो अग्रजहरू हुनुहुन्छ होइन अनि उहाँहरूको निम्ति हामी प्रार्थना गर्नेछौँ साथै हाम्रो मण्डलीको विश्वासीहरूको निम्ति अनि यहाँ चाहिँ आत्मिक एकता आएको शान्ति आएको होस् अनि हामीमा एकअर्कामा चाहिँ आदर अनि सद्भाव चाहिँ सधैँ रहिरहोस् भनेर हामी प्रार्थना गर्नेछौँ अनि सँगै हाम्रो हामी सँगसँगै आबद्ध भएर सङ्गति गर्नुहुने हाम्रो मण्डलीहरूको निम्ति प्रार्थना गर्नेछौँ है हाम्रो दोलखा मण्डली अनि हाम्रो रोल्पा मण्डली अनि हाम्रो इलाम मण्डली अनि हाम्रो चितवनमा रहनुभएको हाम्रो रूपक भाइ अनि विशेष भाइहरू पनि हामीसँग सहकार्य गरेर होइन प्रार्थनामा आइरहनु भएको छ उहाँहरूको निम्ति पनि हामी याद गर्नेछौँ है अनि यसमा चाहिँ विशेष गरी पहिलो भाग चाहिँ मण्डली बीचमा अनि अगुवाहरूको जनहरूको बीचमा अनि विश्वासीहरूको बीचमा अनि आत्मिक एकता सद्भाव प्रेम चाहिँ रहिरहोस् भनेर हामी प्रार्थना गर्नेछौँ अनि यसको निम्ति चाहिँ हाम्रो दिलु भाइले नै अन्तिम गरिदिनुहुन्छ हामी सुरुमा समूहमा गर्नेछौँ होइन अनि यो मण्डली बीचमा अनि विश्वासीहरूको माझमा हरेक विश्वासी चाहिँ परमेश्वरको वचनमा चाहिँ अनि अडिग रहेन सकेको हरेक विश्वासी चाहिँ अनि परमेश्वरको वचनलाई चाहिँ गहिरो रूपमा बुझ्न सकेको होस् भनेर विश्वासीहरूको आत्मिक वृद्धिको निम्ति पनि अनि अगुवाहरूको बीचहरूमा अनि मण्डलीको बीचमा एकता र प्रेमको निम्ति चाहिँ अन्तिममा हाम्रो दिलु भाइले गरिदिनु हुनेछ भने अर्को विशेष गरी हामीसँग आबद्ध रहेर काम गर्नुहुने मण्डली दोलखा मण्डली रोल्पा मण्डली होइन इलाम मण्डली चितवन मण्डली अनि हाम्रो रूपक र विशेष भाइको मण्डली अनि जति पनि तपाईँलाई अगुवाई हुन्छ त्यो हामीसँग सहकार्य गर्नुहुने मण्डली अनि हाम्रो बाहिरबाट सहकार्य गर्ने मण्डलीहरूको निम्ति पनि हामी प्रार्थना गर्नेछौँ अनि यसको निम्ति चाहिँ हाम्रो पास्टर छिरिङले अन्तिम गरिदिनु हुनेछ है हामी समूहमा गरेर अन्तिममा चाहिँ हाम्रो दिलु भाइ र हाम्रो पास्टर छिरिङले चाहिँ यो दुईवटा विषयमा गरिदिनु हुनेछ है पहिलो विषयमा चाहिँ हाम्रो दिलु भाइले अन्तिम गरिदिनु हुनेछ अनि दोस्रो विषयमा चाहिँ हाम्रो पास्टर भाइले अन्तिम गरिदिनु हुनेछ तर सुरुमा चाहिँ हामी सबैजना है तपाईँलाई अगुवाई भनेर हामी एकअर्काको निम्ति प्रार्थना गर्नेछौँ हुनुहोस् हामी प्रार्थना गरौँ स्वर्गमा विराजमान हुने परमेश्वर पिता हामी तपाईँलाई धन्यवाद दिँदछौँ तपाईँ महान अनि जीवित अनि जिउँदो परमेश्वर पिता हामी तपाईँलाई धन्यवाद दिँदछौँ आज तपाईँले अनुग्रह गर्नुभयो आशिष दिनुभयो अनि यो बिहानी प्रभु तपाईँ परमेश्वरसँग रहनलाई प्रभु तपाईँलाई हामी उपवासको प्रार्थना दिनुभएको छ हामी उपवास गरिकन आफ्नो मण्डलीको निम्ति तपाईँले दिनुभएको तपाईँ परमेश्वरको अनि छोराछोरीको निम्ति प्रार्थना गर्ने हृदय तपाईँले दिनुभएको छ साँच्चै प्रभु हामी तपाईँलाई धन्यवाद जसरी तपाईँ परमेश्वर स्थापना गर्नुभयो तपाईँ परमेश्वरमाथि प्रभु तपाईँ परमेश्वर जो चट्टान हुनुहुन्छ प्रभु तपाईँमा हामी आश्रयको मण्डलीलाई जसरी स्थापित गर्नुभएको छ अनि हाम्रो मण्डलीको अगुवाजनहरूको निम्ति हामी प्रार्थना छ परमेश्वर पिता पास्टर एल्डर अनि अगुवाजन जो जति तपाईँले हामीहरूमाथि खटाउनुभएको छ हाम्रो व्यक्त गर्नलाई उहाँलाई असल ज्ञान अनि बुद्धि तपाईँले दिनुहोस् उहाँहरूमा भातृ प्रेम अनि मण्डलीमा तपाईँले परमेश्वरको वचनमा रहिरहनलाई अनि तपाईँ परमेश्वरको वचनलाई आफ्नो हृदयमा गाडिराख्नलाई तपाईँ परमेश्वरको वचनलाई अध्ययन गर्नलाई अनि तपाईँ परमेश्वरलाई हेरेर तपाईँ परमेश्वरले बनाउनुहोस् म प्रार्थना परमेश्वर तपाईँले सहायता गर्नुहोस् हातमा छ उहाँले जसरी मण्डलीले जुन बाटोमा दौडाउनु पर्ने तपाईँले दिनुभएको हातमा छ अनि परमेश्वर इलामको मण्डलले तपाईँको हातमा छ त्यहाँ अगुवा जनहरूको निम्ति प्रार्थना छ जुन दर्शन दिइकन उहाँलाई प्रभु तपाईँले अगाडि गरिरहनु भएको छ अझ तपाईँले आशिष दिनुहोस् प्रार्थना रोल्पालाई तपाईँको हातमा छ आज प्रभु तपाईँ परमेश्वरले सहायता गर्नुहोस् प्रभु भाइलाई तपाईँको हातमा छ आज उहाँ जसरी प्रभु टाढा असम्भव तरिकाले उहाँले प्रभु अनि कनेक्ट भइकन सिक्ने कोसिसहरू गरिरहनु भएको छ आज प्रभु तपाईँले सहायता गर्नुहोस् प्रार्थना छ धन्यवाद अरू आज परमेश्वर पिता विशेष गरी हामीसँग प्रार्थनामा सहकार्य गर्नुहुने परमेश्वर पिता तपाईँले सहायता गर्नुहोस् आज परमेश्वरको रूपमा भाइ अनि परमेश्वर पिता अनि उहाँले गर्ने सेवकाहरू अनि पास्टर सोमिताल अनि उहाँको सेवकाहरूलाई तपाईँको हातमा छ परमेश्वर पिता हाम्रो विशेष भाइ अनि बस्ने आज उहाँहरू जसरी स्ट्रगल गरिरहनु भएको छ जुन एरियामा जस उहाँले
उहाँले प्रभु अनि परमेश्वरले सहायता गर्नुहोस् उहाँले गर्ने सेवाकाईमा तपाईँले आशिष बनाउनुहोस् तपाईँलाई धन्यवाद दिन्छौँ परमेश्वर अरू मण्डलीहरू परमेश्वर हामीसँग सहकारी गरेर हामीलाई सहायता गर्नुहुन्छ प्रार्थना उत्साह दिनुभएको छ आज प्रभु पास्टर एरिकको मण्डल तपाईँको हातमा छौँ अनि पास्टर परमेश्वर सानो भएर अनुग्रह गर्नुभएको छ प्रार्थना छ तपाईँले अनुग्रह गर्नुहोस् तपाईँले सहायता गर्नुहोस् धन्यवाद दिनुहोस् पास्टर सम्मेलन तपाईँको हातमा छ आज उहाँको मण्डलमा तपाईँले आशिष बनाउनुहोस् आज उहाँले जसरी हाम्रो निम्ति प्रार्थना गर्नु पवित्र परमेश्वर प्रभु परमेश्वरलाई यो बिहानी फेरि पनि हामी धन्यवाद दिन्छौँ साँच्चै त परमेश्वरले जुन अवसरहरू हामीलाई दिइरहनु भएको छ तर परमेश्वरलाई हाम्रो हृदयको अन्तरस्करणबाट हामी धन्यवाद दिँदछौँ अनि यो बिहानी फेरि पनि हामीले विभिन्न विषयलाई तपाईँको चरणमा हामीले ल्याएका छौँ अनि विशेष गरी यो घडी म प्रार्थना गर्न चाहन्छु आशा घर मण्डली परिवारको लागि विशेष गरी त्यो मण्डलीमा हुनुभएका सम्पूर्ण लिडर्सहरूको लागि म प्रार्थना गर्न चाहन्छु प्रभु अनि विशेष गरी त्यो मण्डलीलाई जुन व्यक्तित्वहरूले अगुवाई गरिरहनु भएको छ तर परमेश्वरको अनुग्रहमा तर परमेश्वरले दिनुभएको जिम्मेवारीहरूलाई उहाँहरूले जसरी एउटा इमान्दारिताको साथ उहाँले पुरा गरिरहनु भएको छ परमेश्वरलाई म धन्यवाद दिन चाहन्छु विशेष गरी पास्टर नर्बु पास्टर छिरिङ अनि एल्डर नरेन एल्डर कालेब लगायत युथ अगुवाहरू सन्डे स्कुलका बाल सङ्गतिका अगुवाहरू आमा सङ्गतिका सम्पूर्ण अगुवाहरू इभान्जलिस्टहरू सबैलाई म तपाईँको हातमा राख्दछु त्यो मण्डलीका सबै अगुवाहरूलाई त परमेश्वरले प्रशस्त मात्रामा आशिष दिनुभएको होस् उहाँले जुन जिम्मेवारीहरू आफ्नो काँधमा लिनुभएको छ त्यो जिम्मेवारीहरूलाई पुरा गर्नमा त परमेश्वरको पवित्र आत्माले उहाँलाई अभिषेक गर्नुभएको होस् अनि साँच्चै नै जुन आशा घर मण्डली हाम्रो लागि एउटा अभिभावक भएर हाम्रो अरू ब्रान्च मण्डलीहरूको लागि एउटा बाटो निर्देशन गर्ने एउटा मण्डली भएर जुन भूमिका उहाँले निर्वाह गरिरहनु भएको छ त्यो भूमिका निर्वाह गर्नमा पनि तर परमेश्वरले त्यहाँ मण्डलीका सबै पदाधिकारीहरूलाई मण्डलीका सबै अगुवाहरूलाई त परमेश्वरले सहायता गर्नुभएको छ अनि उहाँहरूको सम्पूर्ण परिवारलाई पनि त परमेश्वरले आशिष दिनुभएको होस् अनि आशा घर मण्डलीका सबै त्यहाँ भएका विश्वासीहरूको लागि हामी प्रार्थना गर्न चाहन्छौँ त्यो मण्डलीमा त परमेश्वरले एकता दिनुभएको होस् आज त्यो मण्डली एउटा शरीरमा मात्र होइन आत्मामा वृद्धि भएको मण्डली त परमेश्वरले बढाउनु भएको होस् त्यहाँ चाहिँ एउटा सङ्ख्यात्मक वृद्धि मात्र होइन तर आत्मिक रूपमा पनि वृद्धि आज तपाईँ परमेश्वर विश्वास गर्दछौँ आज धेरै समयमा हामी एउटा सङ्ख्यात्मक वृद्धिको लागि मात्र हामी लागि परिरहेका हुन्छ तर परमेश्वरले हामीलाई चाहनु भएको चाहिँ आत्मिक वृद्धि बनाओ अन्त परमेश्वरले साँच्चै त्यो कुरामा हामीलाई जहिले पनि अगाडि बढाउनु भएको पहिलो प्राथमिकतामा राख्नको लागि त परमेश्वरले हामीलाई सहायता गर्नुभएको होस् भनेर प्रार्थना गर्न चाहन्छु धन्यवाद यो बिहानी जुन अवसर त परमेश्वरले दिनुभयो अनि म प्रार्थना गर्न चाहन्छु आशा घर मण्डली अन्तर्गत रहेका सबै मण्डली विश्वासीहरूलाई पनि तर्फमा राख्दै आशिष माग्छौँ उद्धार गर्ने प्रभुको नाममा आमेन आमेन पिता परमेश्वर हामी फेरि तपाईँ प्रभुलाई धन्यवाद दिन चाहँदछौँ तपाईँ परमेश्वरको अनुग्रह कृपा त परमेश्वरको सहायता जसरी आज हामी प्रत्येकमाथि राखिरहनु भएको छ धन्यवाद दिँदछौँ यस बिहानी प्रभु हामी तपाईँको चरणमा आउँदछौँ तपाईँ परमेश्वरले आज हामी प्रत्येकमाथि जसरी तपाईँको अनुग्रह कृपा प्रेम आज राखिरहनु भएको छ हे पिता तपाईँ प्रभुलाई धन्यवाद भएको होस् तपाईँलाई धन्यवाद हामी चढाउँदछौँ परमेश्वर विशेष गरेर अहिले हामीले जे जति विषयहरूमा अहिले प्रार्थना गरेका छौँ विशेष अहिले हाम्रो जति पनि आशा घर मण्डलीका नेतृत्वहरू छन् विशेष त्यो यसको शिर त तपाईँ नै हुनुहुन्छ तर जसरी आज हामीलाई त्यो जुन ज्ञान बुद्धिद्वारा आज जसरी त्यो एउटै टिम वर्कमा चाहिँ काम गर्ने मनहरू हृदयहरूलाई दिनुभएको छ आज यो टिमलाई एउटा लगातार रूपमा परमेश्वर चलाउनलाई तपाईँ परमेश्वरको शक्ति अनि सामर्थ्यता आज हामी प्रत्येक टिमलाई तपाईँले दिनुभएको होस् प्रभु धन्यवाद चाहँदछौँ अनि जति
पनि आज हामी यो कामहरू गर्दछौँ, जसरी आज तपाईँको महिमा गर्छौँ, जसरी आज हाम्रो ती पालहरूलाई अघि बढाउँदछौँ, टाङ्दछौँ, त्यो पालहरू आज बढाउनको लागि चाहिने सामर्थ्य, ज्ञान, बुद्धि, शक्तिहरू प्रभु तपाईँले दिनुभएको होस्। त्यसै गरी आज हामी प्रार्थना गर्दछौँ, हाम्रा जति छोरी मण्डलीहरू छन् अहिले प्रभु हाम्रो रोल्पाका त्यो मण्डली परिवारमा विशेष अहिले त्यो अगुवा गर्ने हाम्रा भाइ लोकेन्द्र अनि विशेष गरी गौरी लाल दाइलाई हामी तपाईँमा राख्दछौँ। तपाईँ परमेश्वरले नै सहायता गर्नुभएको होस्। त्यो ठाउँहरूमा अझै काम गर्नलाई प्रभु विभिन्न माध्यमहरूबाट तपाईँ सहायता गर्नुभएको होस्। हामी त्यस्तै मारुका प्रभु मण्डलीमा तपाईँमा राख्दछौँ। त्यहाँ पनि तपाईँ परमेश्वरले जसरी आज त्यो सुकमान पसी अनि विशेष गरेर हाम्रा कृष्ण भाइलाई त्यस ठाउँको एउटा अगुवापनको एउटा जिम्मेवारी दिइरहेका छन् प्रभु। आज प्रार्थना गर्छौँ तर प्रभुले अझै सहायता गर्नुभएको छ। आज उनीहरूलाई एउटा जिम्मेवारीपूर्वक एउटा प्रभु तपाईँ परमेश्वरको डर भयमा रहेर काम गर्नलाई तपाईँ सहायता गर्नुभएको होस्। त्यस्तै हाम्रा प्रभु अब हुन लाग्यो छोरी मण्डली विशेष गरेर हाम्रो इलामका मण्डलीलाई पनि तपाईँ हातमा राख्दछौँ अनि विशेष गरेर त्यहाँ अनिता दिदी, हाम्रो भाइ प्रभु दिल अनि हाम्रो अङ्कल राम अनि प्रभु जति पनि छन् आज त्यो ठाउँहरूमा एउटा जिम्मेवारीपूर्ण रूपमा आज त्यो काम गरेका छन्, त्यो परिवारहरूलाई पनि तपाईँ परमेश्वरको आशीर्वाद, तपाईँ परमेश्वरको अनुग्रह तपाईँले दिनुभएको होस्। आउने दिनहरूमा अझै हामी साँच्चै नै तपाईँ एउटा सहमति सहकार्यमा विशेष गरेर तपाईँ प्रभुको महिमा, विशेष गरेर तपाईँ परमेश्वरको एउटा त्यो पवित्र आत्माको सुगन्ध भएर त्यो वासनादार भएर आज त्यो प्रभु जुन तपाईँको वचन प्रेरितको आत्मा भने जस्तै त्यो यरुशलेम मात्र नभएर सारा यहुदिया अनि प्रभु अनि पृथ्वीको अन्तसम्म एउटा गवाही हुनलाई हे पिता परमेश्वर हामी प्रत्येकमाथि तपाईँको सामर्थ्य, सहायता, ज्ञान, बुद्धि तपाईँले दिनुभएको होस्। धन्यवाद चढाउँदछौँ प्रभु। यो सबै कुराको लागि तपाईँ हातमा राख्दछौँ येशू प्रभुको नाममा। आमेन। विशेष गरी प्रार्थना अगुवाई गरिदिनु भएको लागि हाम्रो दिलु भाइ र हाम्रो पास्टरलाई धेरै धेरै धन्यवाद। अनुस मसँग अर्को एउटा विषय छ, त्यसमा जानेछौँ। त्योभन्दा अगाडि म एउटा विशेष गरी हिजो पनि पढेको थिएँ, खण्ड पढ्न चाहन्छु है। उत्पत्ति 6:5 है, पृथ्वीमा मानिसहरूको दुष्टता बढी भएको र तिनीहरूका हृदयका विचारको जुनसुकै पनि भावना निरन्तर खराबै मात्र भएको परमप्रभुले देख्नुभयो। पृथ्वीमा मानिसहरूलाई बनाउनु भएकोमा परमप्रभुले अफसोस गर्नुभयो र उहाँ मनमा साह्रै दुखित हुनुभयो। आमेन। परमेश्वरको वचन पढाइमा आशिष भएको छ है। अनि साँच्चै नै हामी जब बाहिर हेर्दछौँ है, संसारमा हेर्दछौँ, यी कुराहरू देख्दछौँ अनि मलाई एकदमै दुःख लाग्छ है। अनि यहाँनिर भने जस्तै कतिपल्ट परमेश्वर यहाँ 6 भन्नुभएको छ नि, दुखित भयो, उहाँलाई अफसोस लाग्यो है। कतिपल्ट म आफैलाई मैले पनि परमेश्वरलाई त्यस्तै तुल्याइरहेको छु कि भनेर आफूलाई जाँच गर्ने यो मौका पनि परमेश्वरले मलाई दिनुहुन्छ है। अनि साँच्चै नै पृथ्वीमा साँच्चै त्यस्तै दुष्टताहरू बढेको छ। हरेक मान्छेको सोचहरू विचारहरू एकदमै हामी कहीँ पनि एउटा स्वास्थ्य है, त्यो सोच विचार भएको स्वास्थ्य त्यो ऊहरू हामी भेटाउन गाह्रो हुन्छ है। अनि यो अवस्थामा चाहिँ हामी हाम्रो देशको निम्ति प्रार्थना गर्नेछौँ। अनि जब हामी देशलाई हेर्दछौँ अनि हाम्रो देश पनि अस्वस्थ देख्दछौँ अनि यी कुराहरूले भरिपूर्ण देख्दछौँ। अनि यसको बिचमा चाहिँ आज तपाईँ र मैले चाहिँ काम गर्नुपर्छ प्रभुको निम्ति होइन। अनि परमेश्वरले चाहिँ हामीलाई एउटा विशेष गरी माध्यम बनाएर होइन कि मानिसहरूको निम्ति चाहिँ काम गर्ने तुल्याउनु भएको होस् है। अनि विशेष गरी देशको निम्ति प्रार्थना गर्नेछौँ। अनि देशमा जुन जुन विषयमा हामीलाई अगुवाई हुनेछ त्यो विषय हामीले गर्नेछौँ है। जुन जुन विषय तपाईँलाई अगुवाई हुन्छ है। अनि विशेष गरी परमेश्वरलाई धन्यवाद दिएर आज हामीले नेपाल देशमा रहेर उहाँको सेवाकाई गर्नको निम्ति है, उहाँको मानिसहरूलाई होइन अनि को बिचमा काम गर्नलाई उहाँले हामीलाई अवसर दिनुभएको छ। अनि त्यसको निम्ति हामी प्रार्थना गरौँ। अनि यो परमेश्वरलाई धन्यवाद दिउँ, नेपालमा रहेर हामी प्रभुको सेवा गर्न पाएका छौँ भन्ने विषयमा। अनि हामी नेपालको मानिसहरू हरेकलाई है, हामी अगुवा लिडर्सहरूलाई मात्रै दोष दिन्छ, तर जनताहरू पनि सचेत भएर असल निर्णय लिन सक्यो, असल कामहरू मात्रै गर्न सकेको होस्। अनि त्यो अपवाद फैलाउने त्यो धेरै के अरे छैन ल्याउने कुराहरू जनतामा नभएको होस् भनेर असल जनता पनि हुन सकेको होस् भनेर यो विषयमा प्रार्थना गरेछौँ। अनि यो
जुन दुष्ट कामहरू होइन दुष्ट सोच विचारहरू अनि त्यो सबै कुरा चाहिँ हटेर जान सकेको होस् अनि यसमा चाहिँ परमेश्वरको नियन्त्रण भएको होस् भनेर हामी प्रार्थना गर्नेछौँ भने अनि अर्को चाहिँ त्यसैमा हामीको नेताहरूको निम्ति प्रार्थना गर्नेछौँ अनि देशलाई अगुवाई गर्ने मानिसहरूलाई परमेश्वरले ज्ञान बुद्धि दिनुभएको होस् प्रभुको डर अनि भयमा उनीहरू आउन सकेको होस् भनेर हामी प्रार्थना गरौँ अनि तपाईँ हामीले एकदमै अहिले चर्चामा आएको कुलमान घिसिङको बारेमा है हामीले हेर्छौँ सेयर गर्छौँ लाइक गर्छौँ धेरै गरेका छौँ तर हामीले प्रार्थना गरेको छौँ कि छैनौँ है मलाई चाहिँ त्यो मान्छेको लागि प्रार्थना गर्न मन लाग्यो हामी सबैले चाहेको मान्छे अनि अरू व्यक्तिहरूले पनि धेरैजना चाहेको मान्छे होइन अनि त्यो मान्छेको निम्ति आज हामी प्रार्थना गरौँ है हामी लाइक सेयर मात्रै नगरौँ होइन फेसबुकमा मात्रै नदेखौँ तर हाम्रो हृदयबाट यदि मलाई चाहेको भने चाहिँ उहाँको निम्ति हामी प्रार्थना गर्छौँ है अनि यसको निम्ति प्रार्थना गर्नेछौँ है अनि अगाडिको पाठको निम्ति हाम्रो माइजूले अन्तिम गरिदिनु हुनेछ है इलामबाट हाम्रो माइजूले अनि हाम्रो देशमा हामीलाई रहेर यसरी सेवा गर्न दिनु भएकोमा धन्यवाद दिँदै अनि असल ज्ञान र बुद्धि भएको मानिसहरू प्रभुले बनाउनु भएको होस् त्यो भ्रष्ट विचारहरू नष्ट भएर गएको होस् भनेर प्रार्थना गर्छौँ भने दोस्रोमा चाहिँ अनि हामीले विशेष गरी हाम्रो देशलाई लिड गर्ने अगुवाहरू जसलाई चाहिँ परमेश्वरले नै उहाँलाई त्यो ठाउँमा लानु अनि हामी विश्वास त्यो व्यक्तिहरूलाई असल ज्ञान बुद्धि दिनुभएको होस् भनेर अनि अहिले चर्चामा आएको हाम्रो कुलमान घिसिङजीलाई पनि उहाँलाई प्रार्थनामा राख्नेछौँ है अनि परमेश्वरले साँच्चै नै चाहनुभयो भने त्यो व्यक्तिले हाम्रो देशमा असल कुराहरू गर्न सकोस् र उहाँनिर त्यो ठाउँमा राख्न सक्नुभएको होस् प्रभुले भनेर उहाँको निम्ति प्रार्थना गर्नेछौँ है अनि यो दोस्रो विषयको निम्ति चाहिँ हाम्रो नरेन्द्र दाइ हुनुहुन्छ नरेन्द्र दाइले अन्तिम गरिदिनु हुनेछ है यो दुईवटा विषयमा हामी सबैजना एकैचोटि प्रार्थना गर्नेछौँ अनि अन्तिममा अघि जसरी हामी भाइर तपाईँले गर्नुभयो त्यसरी नै हाम्रो अनिता माइजू र अनि हाम्रो नरेन्द्र दाइले चाहिँ अन्तिममा गरिदिनुहुन्छ है आउनुहोस् हामी सबैजना मिलेर यो विषयको निम्ति नरेन्द्र दाइ बाहिर जानु भएको छ नरेन्द्र दाइको सट्टामा म आमा पो छु त हुन्छ आमाले गरिदिनु भयो हुन्छ आमा हुन्छ आउनुहोस् हामी प्रार्थना गरौँ परमेश्वर पिता हामी तपाईँलाई धन्यवाद दिँदछौँ महान परमेश्वर पिता आज तपाईँ परमेश्वरले हामीलाई यो देशमा रहन दिनुभएको छ यो नेपाल देशमा रहेर तपाईँ परमेश्वरको हामीले काम गर्न पाएको छ तपाईँ धन्यवाद स्वतन्त्रताका साथ उचाल्न पाएको छ तपाईँको महिमा गर्न पाएको छ प्रशंसा गर्न पाएको छ म तपाईँलाई धन्यवाद दिँदछु देशमा तपाईँले सृष्टि गर्नुभएको कुराहरू उपभोग गर्दै तपाईँ परमेश्वरमा धन्यवाद दिनुलाई तपाईँले मौका दिनुभयो तपाईँ परमेश्वरले नै आज हामीले ठाउँमा राख्नुभएको छ आज तपाईँले चाहनुभएको हाम्रो विभिन्न देश र विभिन्न ठाउँमा पुग्छ तर आज यो नेपालमा यहाँ रहन नपाउनु भयो अनि यो ठाउँमा रहेर आज तपाईँले दिनुभएको जिम्मेवारी प्रयोग धन्यवाद दिँदछु संसारभरि नै नेपालमा धेरै आज प्रभु हामी बाहिरको कुरामा हेर्दछौँ अनि संसारमा हेर्दछौँ आज प्रभु हामी विभिन्न मानिसहरू देख्दछौँ साँच्चै नै दुष्टताले भरेको कुविचारले भरेको अनि साँच्चै नै भ्रष्ट भएको मानिसहरू मात्रै देख्दछौँ त्यो अवस्थामा हामी कति अवस्थामा व्याकुल हुँदछौँ कति अवस्थामा हामीलाई पनि परमेश्वरलाई पीडा हुँदछ तर तपाईँ परमेश्वरले नै ती मानिसहरूको विचारहरू परिवर्तन गर्नुहोस् ओ परमेश्वर ती मानिसहरूको दिमागमा ज्ञान अनि बुद्धि हालिदिनुहोस् त्यो भ्रष्ट कुराबाट उनीहरू फर्केर आएर प्रभु असल एउटा व्यक्ति भएर जिउनमा तपाईँले सहायता गरिदिनुहोस् आज साँच्चै नै प्रभु हामी असल मान्छे भेटाउनलाई गाह्रो छ तर तपाईँ परमेश्वरले नै हरेकजनाको हृदयलाई परिवर्तन गर्ने प्रभु तपाईँ हुनुहुन्छ आज प्रभु त्यो कुराहरूबाट परमेश्वर पिता तपाईँ परमेश्वरले साँच्चै नै असल नागरिकहरू तपाईँले दिनुहोस् यस देशमा असल सोच विचार गर्ने व्यक्तिहरू तपाईँले दिनुहोस् त्यो भ्रष्ट विचार गर्ने त्यो दुष्टहरू ल्याउने त्यो आत्मालाई तपाईँ यीशुको नाममा हामी इन्कार गर्दै तपाईँ परमेश्वरमा हामी असल व्यक्तिको निम्ति प्रार्थना गर्छौँ अनि प्रभु हामी प्रार्थना गर्छौँ परमेश्वर पिता विशेष गरी परमेश्वर पिता हाम्रो देश नेपाललाई अनि लिड गरेर जो व्यक्तिहरू तपाईँले अगुवाई गरिकन त्यो ठाउँमा राख्नुभएको छ अनि त्यो मानिसहरूले आफ्नो सही तरिकाले आफ्नो जिम्मेवारी वहन गर्न सकेको होस् सही तरिकाले उनीहरूले प्रभु तपाईँले नचिने तापनि एउटा डरमा भयमा आज प्रभु जनताको सेवा गर्न सकेको होस् आज प्रभु म प्रार्थना गर्छु परमेश्वर पिता विशेष गरी कुलमान घिसिङ तपाईँको हातमा छ आज उहाँले जसरी प्रभु नेपालको जनताको निम्ति एउटा हलो उचिँदैकन प्रभु उहाँले जसरी आफ्नो तपाईँले दिनुभएको क्षमतामा उहाँले जे कुरा प्रयोग गरेर आज प्रभु जनताको सेवा गर्नुभयो त्यसरी नै उहाँ त्यो स्थानमा पुर्याउने प्रभु तपाईँ परमेश्वर हुनुहुन्छ यदि तपाईँ परमेश्वर उहाँलाई फेरि प्रभु परमेश्वर नियुक्ति भएर फेरि काम गर्ने त्यो अवसर तपाईँले दिनुहुन्छ भने
हामी विश्वास गर्दछौँ आज प्रभु तपाईँ परमेश्वरले सहायता गर्नुहोस् आज तपाईँले अनुग्रह गर्नुहोस् प्रभु तपाईँ परमेश्वरको अनुग्रह साँच्चै नै उहाँको साथमा पनि रहेको होस् आज उहाँले पनि आउने दिनहरूमा प्रभु तपाईँलाई चिन्ने पनि तपाईँले बनाइदिनुहोस् आज प्रभु हामी प्रार्थना छौँ अनि धेरैजना मानिसहरू तपाईँले नचिनेको कारण अन्धकारमा भएको कारण आज प्रभु अन्धकारको शक्तिमा छन् तर ती सबैजना मानिसलाई ज्योतिमा फड्काएर ल्याउने जिम्मा तपाईँले आज हामीलाई दिनुभएको छ र उहाँलाई तपाईँले सहायता गर्नुहोस् धन्यवाद धन्यवाद प्रभु तपाईँलाई धन्यवाद हालेलुया यीशु प्रभु धन्यवाद दिदछौँ प्रभु पवित्र परमेश्वरलाई धन्यवाद हालेलुया महान प्रभु तपाईँ परमेश्वरलाई धन्यवाद प्रभु धन्यवाद तपाईँ परमेश्वर प्रभु आज हाम्रो साथमा हुनुहुन्छ र तपाईँ परमेश्वरलाई फेरि पनि हामी पुकारा गर्नको निम्ति प्रभु तपाईँको शरणमा आएको छौँ तपाईँ परमेश्वर यति दुखित हुनुहुन्छ प्रभु आज तपाईँ परमेश्वरको वचनले भने चाहिँ साँच्चै प्रभु यसो उत्पत्ति अनि 6:5 भन्छ प्रभु मानिसहरूमा भ्रष्टाचारहरू बढिराखेको छ अनि नराम्रो अफवाहको अनि कुराहरू धेरै फैलिरहेको छ आज मानिसहरूको पापमा फसिरहेको छन् गलत कुरामा लागिरहेको छ निरन्तर प्रभु एउटा असल कुरामा अनि उनीहरू लागिरहनु सकेको छैन प्रभु तपाईँ परमेश्वरले मानिस जातिलाई यो कुराको निम्ति तपाईँले चुन्नु भएको थिएन प्रभु तपाईँ परमेश्वरले सबै मानिसहरूलाई एउटा असल ज्ञान बुद्धि र एउटा सही बाटोमा हिँड्नको निम्ति तपाईँ परमेश्वरले बनाउनु भएको थियो तर आज धेरै मानिसहरूमा अनि एउटा भ्रष्टाचार भरेको छ प्रभु यसो आज यो संसार हामीले जताततै हिँड्यो भने पापै पाप घिनलाग्दो कुराहरू मात्रै नचाहिँदो अफवाहहरू मात्रै फैलिराखेको कुराहरू आज हामी यो संसारमा पाउँछौँ प्रभु साँच्चै प्रभु तपाईँ परमेश्वर दुखित हुनुहुन्छ यो गरी प्रभु आज यो संसारमा पापले गर्दा यो संसारमा बढेको गलत कुराहरू चोरी डकैती लुटपाट अनि भ्रष्टाचारदेखि लिएर मानिसहरूमा नराम्रो कुराहरूको सकारात्मक विचार लिएर प्रभु अनि प्रभु आफ्नो अनि ज्ञानले प्रभु आफै प्रयोग गरेर आज संसारमा एउटा असल नाम कमाउनको निम्ति बढिरहेको थियो अनि दुष्ट विचारहरू भ्रष्टाचार विचारहरूलाई म यस गरी म प्रार्थना गर्दछु प्रभु येशू त्यो सबै भ्रष्टाचार विचारहरू आज यो नेपाल देशबाट हटेर जानुपर्छ यो नेपाल देशबाट त्यो नराम्रो अफवाह फैलाउने मानिसहरूलाई तपाईँ प्रभुले अनि परिवर्तन गर्नुपर्छ यस गरी म प्रार्थना गर्दछु अनि चोरी डकैती लुटपाट गर्ने व्यक्तिहरूलाई प्रभु तपाईँ परमेश्वरले असल ज्ञान दिनुपर्छ प्रभु म प्रार्थना गर्दछु आफ्नो देशमा भरेको अनि त्यो भ्रष्टाचारहरू पनि सबै हटेर जानुपर्छ जति पनि नराम्रो गलत कार्यहरू गलत कामहरू अनि घिनलाग्दो तपाईँ परमेश्वरको नजरमा घिनलाग्दो कामहरू आज यो नेपाल देशमा भइराखेको छ यो सबै हटेर जानुपर्छ पिता भनिकन तपाईँ प्रभु येशूसँग म प्रार्थना गर्दछौँ कतिपय समयमा प्रभु आज हामी धेरै मानिसहरूमा अनि प्रभु अनि आफ्नो नाम कमाउनको निम्ति गलत कुराहरूलाई प्रचार गरिराखेका हुन्छौँ तर प्रभु तपाईँ परमेश्वर यो कुराहरूमा धेरै दुखी हुनुहुन्छ भन्ने कुरा आज साँच्चीकै अनि उत्पत्ति 6:5 र 6 हामीलाई छर्लङ्ग तरिकाले बताउँछ प्रभु आज यो सबै नराम्रो गलत कुराहरू सबै त्यो मानिसहरूको हृदयबाट हटेर जान सकेको होस् सबै अनि खराब विचारहरू आज मानिसहरूको हृदयबाट हटेर जानु र सबैमा असल कुराहरू तपाईँ परमेश्वरबाट अनि दिनुभएको होस् र म प्रार्थना गर्दछु आज यो देशमा जति पनि असल काम गर्नको निम्ति व्यक्तिहरू हुनुहुन्छ प्रभु त्यो व्यक्तिहरूलाई साँच्चै एउटा अगाडि आउन नदिने त्यो नराम्रो भ्रष्टाचारी नराम्रो सोच नराम्रो गलत विचार भएको व्यक्तिहरूलाई साँच्चै प्रभु तपाईँ परमेश्वरले परिवर्तन गर्नुभएको होस् भनिकन तपाईँ प्रभुसँग म प्रार्थना गर्दछु परमेश्वर साँच्चै प्रभु यो घडी अनि मानिसहरूको पाप र घिनलाग्दो कामलाई देखेर तपाईँ अति दुखित हुनुहुन्छ अनि मानिसहरूले पाप गलत घिनलाग्दो कामहरू आज यो पृथ्वीमा मात्रै नभएर तपाईँको स्वर्गसम्म पुगेको छ प्रभु आज यति धेरै अपराध यति धेरै नराम्रो कामहरू संसारमा भइरहेको छ प्रभु तपाईँ परमेश्वरले नै सबै कुरा हामी तपाईँकै हातमा हामी समर्पण गर्छौँ प्रभु तपाईँ परमेश्वर नै हुनुहुन्छ हटाउने प्रभु सबै कुराहरूबाट ज्ञान दिने असल कुरामा डोर्याउने प्रभु तपाईँ हुनुहुन्छ प्रभु तपाईँ परमेश्वरलाई धन्यवाद छ आजको निम्ति प्रभु तपाईँ परमेश्वरसँग हामी यही प्रार्थना गर्दछौँ यो देशबाट सबै यो नराम्रो कुराहरू हटेर जान सकेको होस् गलत कुराहरू हुनदेखि प्रभु तपाईँ परमेश्वरले जोगाउनु भएको होस् पिता भनिकन म प्रार्थना गर्दछु प्रभु धन्यवाद छ महान परमेश्वर तपाईँलाई धन्यवाद छ यो अर्ज बिन्तीहरू तपाईँको हातमा समर्पण गर्दछौँ धन्यवाद येशू प्रभुको नाममा आमेन सर्वशक्ति महान
जीवित अनि पवित्र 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 त्रिएक परमेश्वर, यस बिहानी हामी सबैजना मिलेर तपाईलाई विशेष धन्यवाद दिँदछौँ। तपाईँ अनुग्रही हुनुहुन्छ, तपाईँ सर्वव्यापी सर्वज्ञानी सर्वश्रेष्ठ परमेश्वर, आदि र अन्तको सृष्टिकर्ता परम प्रभु हाम्रो परमेश्वर पिता तपाईँ हुनुहुन्छ। तपाईको प्रेम र अनुग्रह, तपाईले गर्नुभएको कृपा, हामी माथि राख्नु भएको वास्ता फिक्री, यी सबैको कारणले गर्दा आज तपाईले हामीलाई यो सुन्दर दिन, एउटा जीवन फेरि नयाँ सास फुकेर तपाईले दिनुभएको छ। र आज हामीले यो सुन्दर दिन, यस बिहानी हामीले देख्ने हामीलाई मौका तपाईले दिनुभयो प्रभु। अनि यसरी तपाईको छोरा छोरीसँग मिलेर प्रभु हामी टाढा नजिक भए तापनि हामी यसरी फेरि तपाईसँग एकाग्र भएर हामी तपाईसँग प्रार्थना गर्ने एउटै मनका भएर तपाईले हामीलाई अहिले उपस्थित गर्नु भएको लागि विशेष तपाईलाई म धन्यवाद चढाउँदछु प्रभु। तपाईँ परमेश्वर, हाम्रो पापको लेखा नराख्ने परमेश्वर, हामीलाई क्षमा गर्नुहुने हाम्रो परमेश्वर प्रभु, हाम्रो हरेक कुरा असल कुराहरू तपाईँ चाहनुहुने हाम्रो परमेश्वर, हामीबाट तपाईँ परमेश्वर खुसी हुनुहुने परमेश्वर तपाईँ हुनुहुन्छ। जब हामीले असल काम गर्दछौँ प्रभु तपाईँ कति खुसी हुनुहुँदछ, जब हामीले असल काम गर्दैनौँ तपाईँ दुखित हुनुहुँदछ प्रभु। आज हामीलाई तपाईँले असल काम जुन भार तपाईँले दिनुभएको छ, यो प्रार्थना गर्ने जुन मन दिनुभएको छ प्रभु, यसको लागि विशेष धन्यवाद दिँदछु पिता परमेश्वर। तपाईँ परमेश्वरलाई धन्यवाद छ प्रभु। आज यो देश नेपालमा तपाईँ परमेश्वरले यस बिहानी हामीले आफ्नो छोराछोरीले राखेको प्रार्थनाको विषयहरू तपाईँले सुनिसक्नु भएको छ प्रभु। हाम्रो देशमा तपाईँ परमेश्वरको राज्य तपाईँले प्रभु हामीद्वारा ल्याउनु परेको छ प्रभु। आज हामीलाई तपाईँ परमेश्वरले आह्वान गर्नु भएको छ पिता परमेश्वर। यो समय हामी सङ्कट कालमा छौँ प्रभु, तर पनि हामी तपाईँसँग हामी वादा गर्दछौँ, तपाईँसँग हामी प्रभु हामी तपाईँको प्रेममा रहन चाहन्छौँ र हामी आउँदो दिनहरूमा आउँदो वर्षहरूमा प्रभु हाम्रो सास रहन्जेलसम्म हामी तपाईँ परमेश्वरको अनुग्रह र तपाईँको इच्छालाई हामी बुझ्ने हामी कोसिस गर्छौँ प्रभु। हामीलाई सहायता गर्नुहोस्। हाम्रो दिमागमा अहिले बिहान जसरी पास्टरले हामीलाई हाम्रो दिमागको निम्ति हामीलाई मेडिटेसन गराउनु भयो प्रभु, आज हामी यही दिमागलाई तपाईँको हातमा राख्दछौँ। हाम्रो आँखा अङ्ग प्रत्यङ्ग सबै कुरा हामी यस समय यस घडी तपाईँको हातमा सुम्पन्छौँ प्रभु। हामीलाई तपाईँले तपाईँको बल अनि तपाईँको शक्ति र सामर्थ्यले भर्नुहोस्। हामीलाई हाम्रो आशाको घर मण्डलीमा तपाईँ परमेश्वरले प्रेमको आत्मा दिनुहोस्, एकताको आत्मा दिनुहोस् प्रभु। यसै गरी कुनै शैतानले ल्याएको बाधा अडचनले येशूको नाउँमा म इन्कार गर्दछु प्रभु, तोड्दछु त्यस्ता बन्धनलाई फुकाउनुहोस् तपाईँले यसै घडी प्रभु। म तपाईँसँग बिन्ती गर्दछु यस बिहानी यो आमाले गरेको प्रार्थना तपाईँ प्रभु सुन्नै पर्नेछ प्रभु। तपाईँले जसरी यर्मियामा तपाईँ परमेश्वरले यर्मियालाई तपाईँले दर्शन दिनुभएको थियो, यर्मिया 46 को प्रभु 27 मा तपाईँले भन्नुभएको थियो याकुबलाई नडरा, म तेरो सन्तानहरूलाई तेरो सामने ल्याइदिन्छु भनेर जुन पदहरू छ प्रभु, त्यसमा म आशिषित छु। यही पदमा म दाबी गर्दै भन्दछु कि प्रभु तपाईँले अवश्य पनि आशाको घर मण्डलीमा तपाईँ परमेश्वरले तपाईँको प्रगति तपाईँले देख्न चाहनुहुने परमेश्वर हुनुहुन्छ। र यसै गरिकन प्रभु आज यो देश नेपालमा प्रभु जति पनि प्रभु काम गर्ने मानिसहरू छन् प्रभु, देशलाई असल बनाउने मानिसहरू छन् प्रभु, उनीहरूको हृदयमा पनि तपाईँले काम गर्नुहोस् प्रभु। यो देशलाई शान्तिमा ल्याइदिनुहोस् प्रभु। प्रभु पिता परमेश्वरले जति पनि ठुला बडाहरू काम गर्ने नेतादेखि लिएर सबै कुराहरू छन् प्रभु, सबैको हृदयमा तपाईँ परमेश्वरले काम गर्नुहोस् प्रभु। साँच्चै परमेश्वर हामी त प्रार्थना गर्दछौँ प्रभु, हामी अरू के गर्न सक्दछौँ र प्रभु। तपाईँ परमेश्वर बलियो पक्ष हाम्रो प्रभु तपाईँ नै हुनुहुन्छ। जे तपाईँले गर्न सक्नुहुन्छ प्रभु हामी गर्न सक्दैनौँ, तर हामी त्यसरी प्रार्थना गर्दछौँ। तपाईँको छेउमा हामी आउँदछौँ। तपाईँले हामीलाई अँगाल्नुहुने हाम्रो परमेश्वरमा हामी हाम्रो दुःखहरू व्यक्त गर्दछौँ प्रभु। तपाईँ परमेश्वर हाम्रो प्रार्थना सुन्नुहुने परमेश्वर हुनुहुन्छ। जब हामी तपाईँ परमेश्वरमा रोएर प्रार्थना गर्दछौँ, तपाईँले हामीलाई प्रशस्तको आशिष दिनुहुने परमेश्वर तपाईँ हुनुहुन्छ। हाम्रो भरोसाको परमेश्वर तपाईँ हुनुहुन्छ प्रभु। तपाईँलाई धन्यवाद। अहिले हामीलाई त्यसरी आशीर्वाद दिनुभएको छ, तपाईँले मण्डली बढाइदिँदै हुनुहुन्छ प्रभु। हाम्रो हामीदेखि टाढा भएका हाम्रा छोराछोरीहरूलाई तपाईँले हामीलाई एउटै मण्डलीमा तपाईँ ल्याउँदै हुनुहुन्छ प्रभु। म प्रार्थना गर्दछु हे पिता परमेश्वर, यो काममा कुनै पनि दुष्टले ल्याएको बाधा रहेछ भने येशूको नाउँमा इन्कार गर्दछु प्रभु। तपाईँले दिनुभएको इसाक याकुब प्रभु अब्राहम
प्रभु दाउदलाई दिनुभएको प्रशस्तको आशिष आज हाम्रो आशाको घर मण्डलीमा तपाईँले प्रशस्तको आशिष दिनुहोस् प्रभु। ज्ञान र बुद्धिमा बढाउँदै फुल्दै फल्दै प्रभु वृद्धि हुँदै लैजानुहोस् प्रभु पिता परमेश्वर। मरेको आत्माहरूलाई बचाउन सकोस् प्रभु। जुन प्रभु लत्रिएर बसेका व्यक्तिहरूलाई हामीले उठाउन सकौँ प्रभु। प्रभु टुटेको हृदयलाई जोड्न सकौँ पिता परमेश्वर हामीहरूको प्रार्थनाद्वारा। हे परमेश्वर पिता, हे परमेश्वर पिता, हे पवित्र आत्मा, हे पवित्र आत्मा, तपाईँलाई म यस बिहानी विशेष धन्यवाद दिँदछु पिता। हाम्रो परिवारहरूमा प्रभु मेलमिलाप रहन सकोस्, हाम्रो मण्डलीमा तपाईँले एकता ल्याइदिनुहोस् प्रभु। धन्यवाद दिँदछु। असल ज्ञान अनि असल बुद्धि विवेक तपाईँले हरेक अगुवाजनहरूलाई, हरेक मण्डलीका हरेक विश्वासीहरूलाई तपाईँले दिनुहोस् भन्ने प्रार्थना गर्दछु। धन्यवाद छ प्रभु यस बिहानी तपाईँले यो प्रार्थना गर्ने समय तपाईँले दिनुभयो प्रभु। आज मेरो अप्ठ्यारो कुराहरू पनि कति कुराहरू छन् प्रभु। मेरो मोबाइल बिग्रेको छ अनि म तपाईँ परमेश्वरसँग सम्बन्धमा आउन सक्दिनँ, यसरी प्रार्थनामा रहन सक्दिनँ। तर पनि प्रभु अहिलेको यो क्षण तपाईँले मलाई यो समय दिनुभयो, यो मौका दिनुभयो पिता परमेश्वर। म तपाईँलाई धन्यवाद धन्यवाद दिँदै सबै बिन्ती प्रार्थना येशू प्रभुको नाउँमा चढाउँछु। आमेन आमेन। हुन्छ, विशेष गरी माइजूलाई अनि हाम्रो आमालाई प्रार्थनामा अगुवाई गरिदिनु भएलाई धन्यवाद दिन्छु है। प्रार्थनाको अन्तिम आएको छ। अघि नै मैले भने तपाईँहरू मध्ये एकजनालाई मात्रै दिन्छु है। अनि अघि नै भने हिजो नर्सले पनि तपाईँहरूलाई सूचना दिनुभएको थियो, तपाईँहरूले चाहिँ भोलि बिहान उपवासमा आउँदा चाहिँ तपाईँको प्रार्थनाको विषयहरू लेखेर ल्याउनुहोस् भन्नुभएको थियो। तपाईँले कसले ल्याउनु भएको छ भने तपाईँको त्यो विषयको निम्ति हामी प्रार्थना गर्नेछौँ है। तपाईँहरू मध्ये कसले चाहिँ तपाईँको विषय हाम्रो माझमा राख्न चाहनुहुन्छ? तपाईहरु लेखेर ल्याउनु भएको छ? लाकपाइन्जी पनि हाँस्दैछ। लाकपाइन्जीको छ कि हाँस्दैछ है? सायद सबैजना मुसु मुसु हाँसेको देख्दाखेरि प्रार्थनाको विषय कसैले पनि लेख्नु भएको छैन जस्तो लाग्यो है। सबैले मनमनमा मात्रै लेखे जस्तो छ। मनमनमा मात्रै लेख्नु भएको जस्तो है। अनि हाम्रो यो मन चाहिँ धेरै कुराले डिस्टर्ब भइराखेको हुन्छ, त्यसै कारण त्यो मनमनमा राखेको कतिपल्ट चाहिँ त्यो कुराहरूले डिस्टर्ब गर्दै रहेछ। त्यसै कारण हामीले चाहिँ यसरी यहाँ लेखेर ल्याउनुहोस् भने चाहिँ हाम्रो जङ्गमुदीले उठाउनु भएको छ होला है। हुन्छ, जङ्गमुदीलाई म समय दिन्छु, त्यो विषयमा हामी प्रार्थना गर्नेछौँ। अनि यस पश्चात चाहिँ अनि हाम्रो परिवारमा हामी लेखेर प्रार्थना गर्नेछौँ है। अनि जङ्गमुदीको प्रार्थनालाई हामी सबैले फेरि समेट्नेछौँ। जय मिसी दिदी। विशेष गरेर चाहिँ लेख्नु चाहिँ लेखिन है। मेरो स्वास्थ्यको निम्ति चाहिँ तपाईँहरूले प्रार्थना गरिदिनुहोस्। यो मेरो यो के अरे दाहिने पार्ट चाहिँ अस्तिदेखि नै झन् 2 हप्तै भयो दुखिरहेको। अनि सँगैको निम्ति प्रार्थना गरिदिनुहोस् न सबैजना परिवारले। हुन्छ, जम्बुदीले प्रार्थना गर्नुहुन्छ। कसैको यस्तो लेखेर ल्याउनु भएको प्रार्थना छ? छैन होला है। सबैजना हाँसेको कारण मैले बुझेँ कसैले पनि लेख्नु भएको छैन रहेछ है। तर म अनि हामी परिवार तपाईँहरूलाई लेख्नु चाहिँ लेखेको थिएँ कि तर डायरी नै भेटेन कि। अब नानीहरूले खेलाउँदा कता पार्थ्यो। हुन्छ, यहाँ माइजूलाई म समय दिन्छु। त्यसो भए उहाँको प्रार्थनाको विषय हाम्रो माइजूले लेख्नु भएको थियो अरे। हुन्छ, माइजूले विषय लेखेको थिएँ अनि डायरी नै भेटेन कि। अनि प्रार्थनाको विषय चाहिँ मैले के लेखेको थिएँ भन्दाखेरि चाहिँ अब पहिले चाहिँ अब हाम्रो विशेषता चाहिँ अब हाम्रो मुख्य कारण चाहिँ अब हाम्रो पहिलो कुरा चाहिँ योजना चाहिँ अब परमेश्वरको सुसमाचार चाहिँ एउटा असल तरिकाले अब मानिसहरूमा सुनाउन सकौँ भनेर अनि प्रार्थनाको विषय लेखिरहेको थियौँ। हाम्रो ठुलो सबैभन्दा पहिलो लक्ष्य पनि त्यही हो, हामी मानिसहरूको बिचमा गएर एउटा असल तरिकाले चाहिँ अनि हाम्रो छिमेकीहरूलाई, हाम्रो आफन्तहरूलाई चाहिँ प्रचार गर्न सकौँ भनेर त्यो विषय मैले लेखेको थिएँ एउटा। अनि अर्को विषय चाहिँ अब मण्डलीमा चाहिँ सबै अनि व्यक्तिहरू चाहिँ एकदमै एकतामा आएर चाहिँ परमेश्वरको राज्यलाई अनि वृद्धि गर्न सकौँ भनेर। अनि दोस्रोमा अनि तेस्रोमा चाहिँ एउटा मण्डलीमा सेवकाई गर्ने हाम्रो जवान अनि भाइ बहिनीहरूको निम्ति चाहिँ एउटा असल हृदय चाहिँ अनि प्राप्त होस्। किनभने अब यो समयमा हाम्रो जवान भाइ बहिनीहरूलाई धेरै प्रार्थना गरिदिनु पर्ने हुन्छ। हाम्रो जवान भाइ बहिनीहरूलाई अब धेरै यो संसारको कुराले अनि सताउने गर्छ। संसारपट्टि चाहिँ धेरै नानीहरू जान्छ अनि जवानीहरू अहिले धेरै अब मोबाइलमा एकदमै बिजी होइन, एकदमै अब
जसको हातमा हेऱ्यौँ भने पनि अब मोबाइलमा अब बिजी हुन्छ। अनि त्यो नानीहरू चाहिँ अब हाम्रो विशेष हाम्रो मण्डलीको जवानीहरू चाहिँ अब त्यो मोबाइल खेलाउनुबाट चाहिँ अब अनि परमेश्वरले चाहिँ अनि छुटकारा दिनुभएको छ। अलिकति मोबाइल हेर्नुपर्छ तर समयमा एउटा टाइम मिलाएर चाहिँ हेर्न सकेको होस् भनेर एउटा नानीहरूलाई एउटा वचन अध्ययन गर्ने समय चाहिँ मिल्न सकेको होस्। त्यो अनि मोबाइल खेल्नहरूबाट नानीहरूले चाहिँ त्यो जवान भाइ बहिनीहरूलाई चाहिँ विशेष गरी अनि छुटकारा मिलेको होस् भनेर म यति विषयमा मैले प्रार्थना लेखेको थिएँ। अनि त्यहाँबाट मेरो डायरी नै कता पुगेछ। हामी यही विषयमा हामी प्रार्थना गर्नेछौँ। अनि पहिलो सुसमाचारको लागि एउटा असल तरिकाले हामी सुनाउँ भनेर अब हामी हिजो पनि गएको थियौँ एकछिन अनि एउटा घरमा गएर एकछिन यसो प्रचारहरू गऱ्यौँ हामी। हाम्रो बहिनी र मेरो योजना चाहिँ पहिलो कुरा चाहिँ अब सुसमाचार हो। अनि पहिले चाहिँ हामी सुसमाचार सुनाउने अनि विशेष गरेर त्यही सुसमाचार अनि सुनाउनको निम्ति चाहिँ असल वातावरणहरू मिलेको होस्। अब त्यो सुसमाचार सुनाउँदा चाहिँ कुनै पनि बाधा परीक्षा समस्याहरू नआएको होस्। हाम्रो दर्शन हाम्रो भिजनलाई चाहिँ हामी हाम्रो छिमेकीमा गएर चाहिँ परमेश्वरको सुसन्देशलाई चाहिँ असल तरिकाले सुनाउन सकौँ भनेर अनि प्रार्थना गरिदिनुहोस् न हाम्रो। अनि दोस्रोमा अब मण्डलीमा अब सबै एकता आउन सकेको होस्। तेस्रोमा अनि जवानीहरू यो मोबाइल खेलाउनबाट चाहिँ धेरै अब छुटकारा मिलेको होस् भनेर त प्रार्थना गरौँ न ल। हुन्छ माइजलाई पनि धन्यवाद। अनि विशेष गरी यो विषयहरूको निम्ति चाहिँ हाम्रो लक्ष्मी बहिनीले अन्तिम गरिदिनु हुनेछ है। अनि यो विषय अहिले सुन्नुभयो होला माइजूको विषय। अनि विशेष गरी इस्लाममा रहनुभएको मण्डलीहरूको निम्ति मण्डली परिवारको निम्ति अनि उहाँको विशेष चाहिँ सुसमाचार सुनाउन सकोस् हामीहरूले अनि मानिसहरूको बिचमा चाहिँ प्रभुको सुसमाचार लिएर जान सकोस् भन्ने विषय अनि उहाँको मण्डलीको निम्ति अनि उहाँको जवानहरू विशेष गरी होइन हरेक मण्डलीको उहाँको मात्रै होइन हरेक मण्डलीमा जवानहरूमा यही समस्या छ। जवानहरू चाहिँ यो कुराबाट चाहिँ होइन अनि विशेष गरी यो नेटमा त्यो टाइम वेस्ट गर्ने कुराहरूबाट चाहिँ उनीहरू अलग गरेर त्यो कुरालाई निक्लेर चाहिँ प्रभुको वचनमा चाहिँ ध्यान दिन सकोस् भनेर हामी प्रार्थना गर्नेछौँ है। अनि अन्तिममा चाहिँ हामी समूहमा गर्नेछौँ अनि अन्तिम चाहिँ हाम्रो लक्ष्मी बहिनीले गरिदिनु हुनेछ है। अनि त्यसपछि म केही कुरा भन्नेछु है। हुन्छ हामी प्रार्थना गरौँ यी विषयहरूमा। परमेश्वर पिता हामी प्रार्थना गर्छौँ तपाईँलाई धन्यवाद दिँदछौँ। अनि प्रभु तपाईँको अनुग्रहमा त्यसरी प्रभु तपाईँलाई एकअर्काको प्रार्थनाको विषयहरू सेयर गर्ने मौका तपाईँले दिनुभयो। प्रभु हामी तपाईँलाई धन्यवाद दिँदछौँ। प्रभु तपाईँलाई धन्यवाद। अनि विशेष गरी जङ्गुदी लामा तपाईँको हातमा छौँ अथवा उहाँको जुन शरीरमा प्रभु तपाईँले छुनुहोस् अनि चङ्गाइ दिनुहोस्। तपाईँले आफ्नो छोरीलाई शरीरमा स्वस्थता दिनुहोस्। अनि प्रभु म प्रार्थना चाहिँ परमेश्वर पिता उहाँको प्रतिज्ञामा तपाईँ परमेश्वरको त्यो शक्ति अनि सामर्थ्य राखिदिनुहोस्। प्रभु म प्रार्थना चाहिँ माइतीको निम्ति अनि इलाममा रहनुहुने हाम्रो विश्वासी परिवारजनहरूको निम्ति अनि आज उहाँहरू जसरी सुसमाचारको काममा लागिरहनु भएको छ आज उहाँहरूले प्रभु जसरी तपाईँ परमेश्वरको सुसमाचार लिएर विभिन्न मानिसहरूको बिचमा जानुभएको छ। जो मानिसलाई आज मानिसहरूलाई सुसमाचार सुनाउनको निम्ति उहाँहरू जसरी लागि पर्नुभएको छ तपाईँले सहायता गर्नुहोस्। आज उहाँको सुसमाचारले कार्यमा तपाईँले आशिष दिनुहोस्। अनि हामी प्रार्थना परमेश्वर पिता उहाँले जे परमेश्वरले आशिष बनाउनुहोस्। प्रभु म प्रार्थना परमेश्वर पिता मण्डलीको विशेष गरी जवान भाइ बहिनीहरूको निम्ति आज विशेष गरी त्यहाँको मात्र होइन अनि धेरै ठाउँहरूमा आज जवान भाइ बहिनीहरू आज अन्य संसारिक कुरामा अल्मलिएर तपाईँलाई पहिलो स्थानमा राख्न नसकिरहेको देख्दछौँ। अनि यो अवस्थामा केही गर्न सक्दैनौँ तर तपाईँसँग उहाँलाई आफै प्रभु तपाईँले त्यो संसारलाई अलग राखेर दिने जवान भाइ बहिनी तपाईँ परमेश्वरको वचनलाई अध्ययन गर्दै मनन गर्दै तपाईँ परमेश्वरलाई बनाउनुहोस्। भाइ बहिनीहरू पनि प्रभु तपाईँले सहायता धन्यवाद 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 प्रार्थना छौँ। आज इलामको दर्शन भिजनहरूमा तपाईँले आशिष दिनुहोस्। उहाँहरूलाई तपाईँले अनुग्रह गर्नुभएको हरेक छोरीहरूको प्रार्थना हामी तपाईँमा भरोसा गर्दछौँ। दयालु परमेश्वर बुवा म तपाईँ परमेश्वरलाई फेरि फेरि कन्टेस्ट गर्नदेखि धन्यवाद जनाउँछौँ। यसो प्रभु म तपाईँको नाउँमा प्रार्थना गर्न चाहन्छु। आज प्रभु सुन्दर दिन सुन्दर बिहानी तपाईँ परमेश्वरले यसरी भेला भइकन प्रभु आज तपाईँ परमेश्वरले प्रभु प्रार्थनामा सहायता गर्नुभयो। तपाईँलाई धन्यवाद जनाउँछौँ। पिता परमेश्वर म तपाईँमा प्रार्थना गर्न चाहन्छु। पिता अनि जाङ्नु दिदीको सुस्वास्थ्यमा प्रभु आज तपाईँ परमेश्वरले चङ्गाइ ल्याउनु भएको पिता तपाईँको हात अनि पवित्र हातले छोइकन प्रभु उहाँको शरीरलाई चङ्गाइ दिनुभएको होस्। अनि पिता परमेश्वर म तपाईँमा प्रार्थना गर्न चाहन्छु जुन प्रभु आज प्रभु अनि जुन जहाँ जहाँ भएका ती मण्डलीहरूको जवानहरूको निम्ति म प्रार्थना गर्न चाहन्छु। परमेश्वर
प्रभु जवानीको कारणले गर्दा प्रभु आज तपाईँ परमेश्वरलाई प्रभु अनि उनीहरूले नि देखेका छैनन् होला प्रभु अनि प्रभु ती मनन गर्न सकेका छैनन् होला प्रभु अनि सबै मण्डली परिवार अनि प्रभु अनि ती मण्डलीका जवानहरूले प्रभु आज तपाईँको हातमा राख्नेछौँ। हे पवित्र आत्मा तपाईँ परमेश्वर तपाईँ पवित्र आत्माले अनि एकता भइकन जम्मा गरिकन प्रभु आज तपाईँको प्रभु अनि वचनमा रहिकन प्रभु आज तपाईँलाई मनन गर्ने ती हृदयहरू दिनुभएको होस् अनि पिता परमेश्वर अनि आजको प्रभु ती मोबाइलका कारण अनि जे जति अनि ती कारणले गर्दाखेरि ती हृदयहरू भत्किएका छन् प्रभु आज ती हृदयले प्रभु असल हृदय दिइकन प्रभु तपाईँ परमेश्वर तपाईँ पवित्र आत्माले नि सहायता गर्नुभएको होस् अनि परमेश्वर ती अमृता दिदीले जे जति प्रभु प्रार्थनाको विषय तपाईँमा राख्नुभएको छ तपाईँ परमेश्वरले सुन्नुभएको छ भनिकन प्रभु अनि म तपाईँमा प्रार्थना चाहन्छु अनि तपाईँ परमेश्वरले सुन्नुभएको छ अनि पिता परमेश्वर फेरि पनि म तपाईँमा प्रार्थना चाहन्छु जुन प्रभु अनि सांसन अनि बिरामी हुनुहुन्छ अनि हस्पिटलमा बस्दै हुनुहुन्छ प्रभु अनि उहाँको सुस्वास्थ्यमा पनि प्रभु तपाईँ परमेश्वरले सहायता गर्नुभएको होस् अनि उहाँको शरीरमा जुन ढुङ्गा अनि भएको पथरी भएको ती खबरहरू अनि सुनेका छौँ प्रभु आज तपाईँको चरणमा नि राख्नेछौँ। तपाईँ परमेश्वरले जुन दास तपाईँको छोरालाई प्रभु तपाईँ परमेश्वरले छोइकन ती पत्थरीहरू प्रभु अनि तपाईँ परमेश्वरले निको पार्नु भएको होस् अनि जुन आउँदो हप्तामा उहाँहरू कोरिया जाँदै हुनुहुन्छ अनि उहाँहरूको साथमा उहाँहरूको अनि प्रभु यात्राहरूमा हरेक कुरामा प्रभु तपाईँ परमेश्वरले सहायता गर्नुभएको होस्। परमेश्वर पवित्र आत्मा हालेलुया प्रभु अनि सम्पूर्ण प्रभु अनि ती मण्डलीका जवानहरूलाई प्रभु आज तपाईँको हातमा राख्दै सम्पूर्ण कुरा तपाईँको हातमा राख्दै येशूको नाममा म प्रार्थना गर्न चाहन्छु। आमेन आमेन। हुन्छ बहिनीलाई धन्यवाद प्रार्थना अगाडि गरिदिनु भएको लागि है। अनि अरूहरू जो जतिले हामी लेखेका छैनौँ तपाईँहरूले लेखेर अब चाहिँ आफ्नो पर्सनल प्रार्थनामा चाहिँ गर्न सक्नुहुन्छ परिवारमा आज है। विशेष गरी आज हाम्रो मण्डलीको उपवास छ अनि सायद तपाईँ हामी सबैजना उपवासमा रहनलाई तयारी भएको छौँ होला है। अनि जो जति विषय तपाईँले तपाईँको हृदयमा अगुवाई भएछ लेखेर तपाईँले परिवारमा प्रार्थना गर्नुहोस् है। अनि चाहिँ अन्तिममा आएको छौँ अनि साँच्चै नै के अरे यो उपवास भनेको चाहिँ एउटा परमेश्वरसँग नजिक हुने एउटा माध्यम हो अनि प्रभुमा फर्केर आउनु अनि धेरै समय चाहिँ हामी यो उपवासको समयमा चाहिँ अरू दिनभन्दा धेरै प्रभु हामी बिताउँछौँ है। अनि कतिजनाले चाहिँ उपवास भनेर दिनभरि चाहिँ भोकै बस्ने तर प्रार्थना नगरेको बाइबल अध्ययन नभएको हुन्छ है। धेरै अवस्थामा काममा व्यस्त हुन्छ उपवास बसेको भने यता गरे उता गरे प्रार्थनै गर्न पाएन भने चाहिँ अन्तिममा यो प्रार्थना गऱ्यो एउटा बाइबल पढ्यो अनि त्यतिको अन्त्य गर्ने तर त्यसको मतलब भएन है। तर हामी चाहिँ जति समय बस्छौँ हामी 4-5 बजीसम्म बस्नु परेन तपाईँले जति सक्नुहुन्छ बस्नुहोस्। त्यो समय चाहिँ प्रभुमा एकदमै नजिक भएर प्रभुको आवाज सुन्ने तरिकाले अनि प्रभुको त्यो उहरू के अरे प्रभुको आवाज सुन्ने अनि प्रभुलाई महसुस गर्ने तरिकाले चाहिँ बस्नुहोस् होइन। तपाईँले दिनभरि बस्नुहोस् भन्ने छैन तर तपाईँ जति सक्नुहुन्छ त्यो बसेको समय चाहिँ थोरै भए पनि प्रभुलाई उपस्थितलाई फिल गर्नुहोस् प्रभुको त्यो आवाजलाई सुन्ने प्रयास गर्नुहोस् होइन। अनि यस समय अब हामी अन्तिममा प्रार्थना गर्छौँ अनि हाम्रो नरु सरले के छ भने भन्नुहुनेछ अनि अन्तिम प्रार्थना पनि उहाँले नै गरिदिनु हुनेछ अनि हामी छुट्नेछौँ। नरु सर हुन्छ म एकछिन अर्को ठाउँमा प्रार्थनाको लागि जानुपर्ने भएकोले तपाईँहरूसँग रहन सकिनँ अनि यहाँहरू सबैजना सम्भवतः आजको यो प्रार्थनामा तपाईँहरूको मन अनि हृदयहरू कसरी तयार गरिकन के को निम्ति आउनु भएको थियो प्रभुलाई थाहा छ। अनि तर जे होस् अहिलेको सबै परिस्थितिहरू जुन चाहिँ छ अनि हामीलाई प्रभुले भन्नुभएको छ साँच्चै नै आफ्नो हृदय फटाएर आओ। अनि म विशेष गरी अघि हामीले बाहिरी शारीरिक अरू कतिवटा कुराहरू गर्दै थियौँ तर हामीले अझै बिग्न ध्यान दिनुपर्ने कुरा चाहिँ हाम्रो हृदयको कुराहरू छ। अनि अघि माइजूले एउटा प्रार्थनाको विषय बाँड्दै हुनुहुन्थ्यो हाम्रो जवानहरू आज जवानहरूको हृदयमा चाहिँ आज के छ भन्दाखेरि एकदमै उनीहरूलाई मोज मजा आनन्द लिने कुराहरू छ अनि जुन चाहिँ कुराहरूमा उनीहरूको यति बिघ्न ध्यान छ उनीहरूको माइन्ड यति बिघ्न प्रयोग भइराखेको छ ताकि त्यहीँनिर नै उनीहरूको निम्ति सबै आवश्यकता पुरा भएको जस्तो छ है। अनि त्यो एउटा एडिक्सन हो। अनि अब उनीहरूको हृदयमा जुन चाहिँ कुरालाई चाहिँ उनीहरूले प्रेम गरेको छ अनि त्यो विषयलाई चाहिँ हामीले पनि याद गर्नुपर्छ है। तपाईँ हामीले पनि कुन चाहिँ कुरा जसलाई चाहिँ एकदमै हामीले मन दिएका छौँ मन पराएका छौँ अनि विशेष गरी परमेश्वरले चाहिँ आज अरू कसैलाई होइन तर उहाँलाई प्रेम गरेको उहाँलाई मन पराएको परमेश्वर चाहनुहुन्छ। जब हामीले अरू कुरालाई मन पराउँछौँ अनि प्रभुले भन्नुभएको छ म चाहिँ दाही परमेश्वर हुँ है। तर प्रभुले आज आफैलाई चाहिँ आज मन पराओस् भनिकन प्रभुले चाहिँ हामीलाई
यति बिघ्न एउटा प्रेम गर्नुभयो र जुन चाहिँ प्रेममा आज सेक्रिफाइस पनि आज बलिदान पनि उहाँले आफूले आफूलाई दिनुभएको छ। तर पनि अझै हामीले कतिचोटि परमेश्वरलाई त्यही आधारमा चाहिँ प्रेम गर्ने हुँदैनौँ। त्यो भएकोले हामीलाई परमेश्वरले चाहिँ हृदय फटाइकन आऊ भनेर भन्नुभएको छ र अझै पनि हामी एकदमै परिपक्व भनेर हुँदैन रहेछ। तर अझै पनि हामीले हाम्रो हृदयमा भएका कतिवटा कुराहरू लाई चाहिँ आज हामीले एकदमै जाँच्नु पर्ने रहेछ। आज यही कुरामा हाम्रो कमजोरीको कारणले गर्दाखेरि आज हाम्रो कतिचोटि मन मिल्दैन, कतिचोटि आज हाम्रो हामीमा विचारको द्वन्द्व नै विशेष गरी मनभित्रको द्वन्द्व पनि कतिचोटि हुन्छ। अनि यो चाहिँ सबैभन्दा ठुलो कज यसको कारण है। अघि हामी सबैजनाले एकताको निम्ति प्रार्थना गर्दैथ्यौँ। अनि के हो एकता भनेको, किन त्यो आउँदैन? अनि त्यसको मेन कारण भन्ने चिज चाहिँ हामीले हाम्रो हृदयलाई नै आज हामीले चाहिँ हामी आफैले आफूलाई आज त्यहाँनिर जुन चाहिँ कुरा जसलाई चाहिँ आज हामीले साँच्चै नै राखेको छ त्यही कुरालाई चाहिँ हामीले जाँच्नु पर्ने रहेछ। र यो समय अघि सुषमाले भन्दै थिए तपाईँहरू सबैजना प्रभुमा समय बिताउँदा तपाईँहरूले मनन गर्नुहोस्, जाँच्नुहोस् र आज मैले के को निम्ति के गरिराखेको छु, अनि योबाट मैले के चाहना गरिराखेको छु है। आज मलाई सबै कुराहरू गरे बापत मलाई कसले के भनिदियोस् भन्ने जस्तो आज हामीले रहर गरिराखेका छौँ। अनि यो सबै चाहिँ आज हाम्रो हृदयमा कुराहरू रहेछन्। अनि अझै पनि तपाईँहरूले बुझ्नु भएन भनेदेखि प्रश्न सोध्न सक्नुहुन्छ। तर सबैभन्दा ठुलो यो समयमा हामीलाई परमेश्वरले आह्वान गरिराखेको कुरा त्यही हो। र आज हाम्रो मण्डली हामी विभिन्न समुदायबाट आएका विभिन्न किसिमका मानिसहरू छौँ। अनि त्यही भएकोले हामीभित्र एउटा एक किसिमको जटिलता छ। तर सबै जटिलताको माझमा पनि यदि हामीले हाम्रो हृदयमा परमेश्वरलाई राखेर प्रभुलाई प्रेम गर्ने हो भनेदेखि हामीमा आज कुनै पनि समस्या हुँदैन। तर हामीमा समस्या त्यही कारणले छ किनकि आज हाम्रो हृदयमा धेरैवटा मूर्तिहरू छन् जसलाई चाहिँ आज हामीले प्रभुको ठाउँमा आज राखिराखेका छौँ। अनि आउने यो समय प्रभुसँग समय बिताउँदा पवित्र आत्माले चाहिँ आज हामीलाई ती सबै कुराहरू देखाउँदै जाउन् र हामी दिनानुदिन नयाँ हुँदै जाउँ। प्रभुले हामीलाई आशीर्वाद दिनुभएको होस्। अनि म अन्तिम प्रार्थना गर्नेछु र तपाईँहरू जहाँ जहाँ हुनुहुन्छ अनि तपाईँहरूकै आफ्नो योजना बनाएर परिवारमा हुन्छ कि व्यक्तिगत रूपमा, अनि तर म यही उत्साह दिन चाहन्छु है, हामीले हाम्रो हृदयमा कुन चाहिँ परमेश्वर चाहिँ राखेका छौँ है। हामी प्रभु हामीलाई छुटकारा दिनुहोस्, हामीलाई सहायता गर्नुहोस् भनेर भन्छौँ। नाम चाहिँ येशूको हुनसक्छ है, तर कतिचोटि चाहिँ हामीले येशूलाई भन्दा पनि बढी अरूहरूलाई स्थान दिइराखेको अनि परमेश्वरलाई चाहिँ त्यो मन पर्दैन। परमेश्वर चाहिँ डाही परमेश्वर हुनुहुन्छ, उहाँले मौका दिनुहुन्छ। तर हामीले पुरानो नियम हेऱ्यौँ भनेदेखि चाहिँ अब त्यो अति भइसकिसकेपछि परमेश्वरले पनि एक समय साँच्चै नै त्यस्तै परिस्थिति छाड्नु हुँदो रहेछ। जसरी यो अहिले हामीले योएलको पुस्तक पढ्दैछौँ र त्यहाँ पनि हामी त्यही देख्दैछौँ। तर आज परमेश्वरले चाहिँ उनीहरूलाई जसरी आह्वान गर्दै हुनुहुन्थ्यो पवित्र आत्माले तपाईँ अनि आज हामीलाई पनि यो समय केवल आज हाम्रो प्रार्थना हाम्रो आराधना चाहिँ आज परमेश्वरलाई पवित्र अनि ग्रहण योग्य हुन सकेको होस्। त्यसको निम्ति बाधा दिने हाम्रो शरीरका कुराहरू, संसारका कुराहरू, हाम्रो आँखाको अभिलाषा, हाम्रो शरीरको अभिलाषा, जीवनको सेख यी सबै कुराहरूबाट स्वतन्त्र हुन सकौँ। परमेश्वर पिता, म तपाईँलाई धन्यवाद दिँदछु। प्रभु हाम्रो जति पनि प्रभुका जनहरू आज तपाईँ प्रभुको अघि जुन तरिकाले आज समय बिताउन आज साँच्चै तपाईँले अगुवाई गर्नुभयो र प्रभु आजको यो प्रार्थनालाई जुन तरिकाले आज हामीले साँच्चै अगुवाई गऱ्यौँ। अनि प्रभु आज हामीले साधारण एउटा एक्सर्साइज गरेको जस्तो भए तापनि यो साँच्चै नै शरीर चाहिँ तपाईँ बास गर्ने तपाईँले आज साँच्चै नै चुन्नुभएको एउटा पवित्र मन्दिर हो। तर यो आफै एक समय तपाईँलाई अनादर गर्ने ओ प्रभु आज मन्दिरको आज एउटा ठाउँको रूपमा थियो। साँच्चै कति विघ्न अन्धकारले आज ढाकेको थियो। अनि जुन बेलामा साँच्चै नै हामीले यसलाई कतिचोटि दुरुपयोग गऱ्यौँ। तर अब जब दिन आयो साँच्चै ती अन्धकारको सायद कतिचोटि हामी हात दियौँ कतिचोटि। अनि आज यही आज शरीरलाई अझै पनि यो समयमा कतिजना मानिसहरूले दुरुपयोग गरेर हो कतिले आज साँच्चै नै मानिसहरूलाई कुट्ने, मानिसहरूलाई आज साँच्चै नै नराम्रो सम्बन्ध राख्ने, आज व्यभिचार गर्ने अनि विभिन्न कुराहरू आज यिनै कुराहरू आज भइराखेका छन् प्रभु। तर तपाईँ परमेश्वर बास गर्नका लागि आफ्नो रगतको दाम तिरिकन पवित्र आत्माको छाप लगाएर यी सबै कुराहरूबाट अलग गर्नको निम्ति
आज साँच्चै नै आफ्नै आत्मा हामी माथि हालिकन जसरी आज यस बिहान तपाईँले यहाँ ल्याउनु भएको छ प्रभु, अनि हामीलाई अझै सहायता गर्नुहोस्। हाम्रो शरीरलाई तपाईँ परमेश्वरको आज ग्रहण योग्य अनि सिद्ध आज साँच्चै नै प्रभु आज तपाईँ परमेश्वरलाई मनपर्ने आज एउटा साधनको रूपमा प्रयोग गर्न सकौँ र आज यसमा तपाईँ परमेश्वरले आशीष दिनुहोस् हाम्रो सबै अङ्ग प्रत्यङ्गहरूलाई र विशेष गरी अहिले हामी सबैजनाको ठुलो एउटा कन्सर्न छ प्रभु आज हाम्रो हृदयको कुरा, अनि यी सबै कुरा एउटा रहस्यमय कुराहरू हुन् र बुझ्ने पवित्र आत्मा, बुझाउने पवित्र आत्मा तपाईँले नै हाम्रो मण्डलीका सबै आज तपाईँको जनहरूलाई आशीष दिनुहोस्। आज त साँच्चै नै हामी शरीरमा भोको छौँ, अनि तर प्रभु आत्मामा आज साँच्चै नै अनि ज्ञानमा यो भोकोपन मेटाइदिने पवित्र आत्मा तपाईँले नै भन्नुभएको छ कि जसलाई ज्ञानको खाँचो छ त्यसले नजरिकन दिनुहुने परमेश्वरसित त्यसले आज मागोस्। पिता तपाईँ प्रभुको अघि हामी आज हाम्रो मण्डलीलाई तपाईँको आत्मामा राख्छौँ, आशीष दिनुहोस्। धन्यवाद छ यो सुन्दर आशीषमा बिहानै हामी आज दिनभरि जे जति कुराहरू गर्दछौँ सबै कुरामा आशीष दिने तपाईँ प्रभुको अनुग्रह बिहानदेखि बेलुकासम्म भइरहनु, जसले हामीलाई यसरी प्रार्थना गर्न सिकाउनु भयो। हाम्रा सङ्घर्ष पिता तपाईँको नाम पवित्र गरियोस्, तपाईँको राज्य आओस्, तपाईँको इच्छा स्वर्गमा चाहिँ यसरी दिनुहुन्छ होस्। आज हाम्रो दिनभरि रोटीलाई दिनुहोस्, राज्य महिमा सदा सदा। आमेन।